नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दहाल। आजको सन्दर्भको विषय उठान छ डाक्टर गोविन्द केसीको 11 अनसन र यसको श्रृङ्खला। डाक्टर गोविन्द केसी 11 पटक अहिले अनसनमा हुनुहुन्छ र माग फरक फरक छन् र डाक्टर केसीको अनसनको क्रममा धेरै पटक वार्ता भइसक्यो र उच्च स्तरीय कमिटी भएर यसको विषय प्रसङ्गमा अथवा यसका विविध पाटामा छलफल पनि भइसकेको छ। डाक्टर केसीको यो अनसन स्वास्थ्य क्षेत्रसँग मात्रै केन्द्रित छैन, राजनीतिसँग समेत जोडिएको छ। आज हामी यो डाक्टर केसीको श्रृङ्खलाबद्ध अनसनको कारण र कारक पत्ता लगाएर छलफल गर्ने प्रयास गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष डाक्टर ढुनीराज पौडेल, त्यसै गरी मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानका सचिव डाक्टर रामकुमार अधिकारी र त्यसै गरी अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, यहाँहरू तिनैजनालाई स्वागत छ। धन्यवाद दाजी। म पौडेलजीबाट प्रारम्भ गर्छु। हजुर, डाक्टर केसीको यो 11 चरणको अनसन किन? हजुर, उहाँले जुन मागहरू प्रस्तुत गर्नुभएको छ र मेरो जानकारीमा पाएअनुसार मूलत चाहिँ एउटा चिकित्सा शिक्षा विधेयक जुन माथेमा आयोग नेपाल सरकारले गठन गरेको थियो उहाँको मागहरूलाई सम्बोधन गर्ने क्रममा र त्यो माथेमा आयोगद्वारा प्रस्तुत भएका सुझावहरूको इसेन्सहरू त्यसका मूल मर्महरूलाई बाट विचलित नहुने गरी त्यो मर्महरू समेट्ने गरी चिकित्सा विधेयक पास हुनु पर्यो भन्ने एउटा भनाइ छ उहाँको। अनि अर्कोतर्फ चाहिँ उहाँ कार्यरत रहेको संस्था त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको स्वायत्तताको लागि पनि उहाँले विभिन्न मागहरू राख्नुभएको छ। अहिलेको यो परिस्थितिमा यी माग सान्दर्भिक छन्? सान्दर्भिक त यहाँलाई म थोरै अलिकता इतिहास कोल्ट्याउन चाहन्छु। के भने, जब नेपालमा 2048 सालमा राजनीतिक परिवर्तन भयो भयो तात्कालिक अवस्थामा एउटा विद्यार्थीको हैसियतले पनि काम गर्थेँ। त्यसै गरिकन 50-51 सालतिरमा नेपाल चिकित्सा सङ्घमा पनि केही समय मैले यो कार्यभाग महासचिव भएर काम गर्नुपर्ने अवस्था थियो र त्यो बेलामा जब महाराजगञ्ज चिकित्सा साथै अध्ययन संस्थानको एकमात्र क्याम्पसका अलावा अन्यान्य क्याम्पसहरू जब खोल्ने, मेडिकल कलेजहरू खोल्ने जुन कुराहरू आयो, हामीहरूले के प्रस्ताव गऱ्यौँ भने अब नेपालको मेडिकल एजुकेसनलाई दीर्घकालीन रूपमा असर पर्ने खालको, किन भन्दा मेडिकल एजुकेसन अलिक पृथक छ यस कारणले कि अत्यन्त संवेदनशील विषय हो, मान्छेको जीवन मरणसँग सम्बन्धित विषय भएको हुनाले पेसा पनि यत्तिकै सम्बन्धित विषय हो र चिकित्सा शिक्षाको स्तरीयता चिकित्सा सेवामा निहित रहने भएको हुनाले एउटा विश्वव्यापी मान्यता अनुसार चिकित्सा सेवाको र चिकित्सा शिक्षाको एउटा विश्वव्यापी मान्यता अनुसार यसको संवेदनशीलता ध्यानमा राखेर स्तरीयता कायम हुनुपर्दछ, एकरूपता कायम हुनुपर्दछ। हामीले तात्कालिक रूपमा नै नेपाल सरकारलाई मेडिकल एजुकेसन एक्ट, चिकित्सा शिक्षा विधेयक ल्याउन चाहिन्छ, त्यसको आधारमा मात्रै नयाँ मेडिकल कलेज खोल्नु पर्दछ भन्ने हामीले माग राखेका थियौँ र त्यो दस्तावेज रूपमा अझै पनि साक्षी रूपमा रहेको छ नेपाल चिकित्सा सङ्घमा छ। त्यो म अहिले वरिष्ठ उपाध्यक्ष भएको नाताले यहाँहरूसँग प्रस्तुत नै गर्दा म पुरानो मलाई त यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, हामीले त्यही बेला नै नयाँ मेडिकल कलेजहरू खोल्ने क्रममा जब कुराहरू आइसकेपछि हामीले सरकारसँग एउटा यसमा जोडदार माग गरेका थियौँ र जुन कुराको निरन्तरता त्यसपछि मेडिकल कलेजको शिक्षामा विभिन्न खालका विकृति विषयहरू आएकै हुन्, यसलाई मैले यहाँहरूलाई मैले भन्नै पर्दछ कि मेडिकल एजुकेसन भनेको अरू पसल अरू जस्तो अन्यान्य विषय जस्तो पसल थापे जस्तो अरू उद्योग धन्दा खोले जस्तो अरू खालको चाहिने कारखाना खोजे जस्तो होइन। त्यस यसका लागि आफ्नै विश्वव्यापी मान्यताहरू छ, यो विषय अत्यन्त संवेदनशील विषय हो, त्यसले गर्दा यसलाई राज्यले आफ्नो नियन्त्रणमा राख्नै पर्दछ, राज्यको प्रभावकारी नियामक निकाय हुनुपर्दछ, स्पष्ट नीति नियमअनुसार यो चल्नुपर्दछ, स्पष्ट ऐन कानुनले बाँधिनु पर्दछ भन्ने कुराहरू चाहिँ हामीले राखेका थियौँ र त्यो कुरालाई वास्तवमा राज्यको लागि एउटा आवश्यक चिज पनि हो। तर धेरै प्रकारका विकृति विस्थितिहरू जन्मदै गए र जुन विकृति विस्थितिहरूको यहाँहरूलाई मैले भन्नुपर्दछ कि त्रिभुवन विश्वविद्यालय शिक्षण संस्थानमै जस्ता घटनाहरू घटे र उहाँ कार्यरत भएको शिक्षण संस्थामा पञ्चायत कालमा समेत निम्ति नसकेको प्रश्नपत्र समेत चोरी हुने काम भयो, प्रश्नपत्र समेत लिकआउट भएर चाहिँ परेश परीक्षामा समेत धाँधली भयो, जुन कुरा पञ्चायतका शासकहरूले समेत गर्न नसकेको कुरा लोकतन्त्र गणतन्त्र आएपछि त्यस्ता घटनाहरू घटे, यहाँलाई थाहा छ। त्यसका लागि कार्यवाहीको लागि विद्यार्थीहरूले महिनौसम्म दिन कार्यालयहरू बन्द गरेकै हो र त्यस कुराले गर्दाखेरि, तर दुर्भाग्यपूर्ण कुरा के हो भने त्यो कुरामा जुन त्यस किसिमको चाहिने जुन विरोध भयो, त्यस किसिमको चाहिने त्यस्ता खालका चाहिने धाँधलीको पूर्ण कार्यहरूको जब विरोध हुने गयो, यसको सुनवाई राज्य स्तरबाट भएन, पार्टीहरूले त्यस्ता धाँधलीकर्ताहरूलाई संरक्षण गर्दै गए, परिपोषण गर्दै गए, त्यस कारणले गर्दा वास्तवमा मैले भन्नुपर्दछ त्रिभुवन विश्वविद्यालय अन्तर्गत भित्र रहेको विथितिका लागि उहाँले विद्रोह भएर उहाँले चाहिँ अनसनमा उत्रनु भएको। यहाँलाई
डॉक्टर अधिकारी डॉक्टर केसी अनसनमा बस्ने हुँदैन किन तपाईलाई टाउको दुखाई प्राध्यापक डाक्टर गोविन्द केसी अनसनमा बस्नु हुन्न भनेर हामीले कहिले भनेका छैनौँ उहाँका मागहरू सबै नाजायज छन् भनेर नि कहिले भनेका छैनौँ अब बसे लगत्तै किन तपाईँलाई प्रतिक्रिया दिनुपर्छ होइन त्यो यस्तो छ यसमा चाहिँ स्पष्ट भए के हुन्छ भने उहाँले राख्नुभएका मागहरू जायज छन् कयौँ मागहरू तर एक दुईवटा माग यस्ता छन् जो अन्याय हुने खालका छन् कस्तो भन्दाखेरि जस्तो ल भनौँ न अहिलेमा अहिले आमरण अनसन भन्नुभएको के अरे मागहरू चाहिँ शिक्षण अस्पताललाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो त्यहाँ चाहिँ त्यहाँको सेवालाई चाहिँ अलि लगानी गर्नु पऱ्यो व्यवस्थित गर्नु पऱ्यो भन्ने माग छ नि यो त जायज माग हो यसमा यसको विरोध गर्नुपर्ने कुरो त केही छैन त्यो त शिक्षण अस्पताल महाराजगञ्ज भने त नेपालको ल्यान्डमार्क हो चिकित्सा क्षेत्रको होइन त्यो त त्यो ठुलो संस्था त अर्को छैन त्यसले गर्दाखेरि त्यहीँबाट मैले कम्युनिटी मेडिसिनमा त्यहीँबाट मास्टर र त्यहीँबाट पिएचडी गरे हो त्यसले गर्दाखेरि मलाई त्यहाँको सबै थाहा छ त्यसले गर्दाखेरि म के भन्छु भने गोविन्द प्रोफेसर डाक्टर गोविन्द केसीको यो एउटा मागप्रति हामी समर्थन गर्छौँ बरु के गर्नुपर्छ हामी तयार छौँ हाम्रो तर्फबाट गर्न सकिने भयो भने अहिलेको एघारौँ पटकको अहिलेको उहाँको माग छ राज्यमाथि राज्यप्रति शर्त छ शर्त पनि भनौँ यो यसप्रति चाहिँ तपाईँहरूको अहिले गुनासो छैन होइन यस्तो छ यसमा हामीलाई एउटा अन्यायको अन्याय फिलिङ भएको छ दुनियाँमा अन्याय त अन्याय हुँदाखेरि सहन त सकिने कुरो भएन नि संसारमा मान्छे मानव जातिले अन्याय सहेर बस्न त सकिन्छ अन्याय चाहिँ मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मात्रै किन अन्याय हुन्छ होइन यस्तो अन्याय यो संस्थाले मात्रै किन देख्छ होइन अरूले के गर्नु भएको छ त्यो मैले सोधिहानी छैन मलाई धेरै ज्ञान पनि छैन अब हामीले चाहिँ पनि के हो भने तपाईँलाई म के प्रश्न गर्छु भने मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको जुन विधेयक विचाराधीन छ त्यो भनेको मनमोहन अधिकारीको नाममा निजी संस्था खोल्नलाई गरेको होइन तपाईँ मनमोहन अधिकारीको नाउँमा चाहिँ हाम्रो देशमा कुनै ठुलो संस्था भएन होइन त्यसले गर्दाखेरि चाहिँ नै अब 27-28 सय मान्छे मिलेर 1-1 लाख हालेर कसैले 2 लाख कसैले 1 लाख हालेर बढीमा 3 लाख हाल्नेछन् त भनेदेखि हालेर 50-60 करोड रुपियाँ दाम उठाएर एउटा नाम चलेको संस्था बनाऊ सबै पक्षका मान्छन् फेरि एउटा पार्टीको होइन यहाँ धेरैको बुझाइ के छ भने मनमोहन अधिकारीको नाम भए हुनाले एमालेको भन्ने अर्थ लाग्छ होइन एमालेकै नेताहरू संरक्षक होइन यस्तो छ कसैलाई राखियो होला उहाँ भए पछाडि त अब हुनु स्वाभाविक पनि हो होइन नि यस्तो छ नाम एमाले त्यसो त बिपी कोइराला काङ्ग्रेसको मात्रै नेता हो त हाम्रो नेता हो नि नेपालीको नेता हो संसारको नेता हो नि होइन बिपी कोइरालालाई को लागि बिपी कोइरालाको नाम अगाडि बढाउनलाई हामीले के गर्नुपर्छ हामी तयार छौँ नि कुरो के मात्रै हो भने मनमोहन अधिकारी चाहिने कुनै समयमा एउटा पार्टी भयो नि उहाँ देशको सम्पत्ति हो उहाँ देशभरि लोकप्रिय हुनुहुन्छ उहाँको नाममा कहिल्यै नबिर्सिने एउटा संस्था बनाऊ भनेर राज्यलाई दुःख नदिएर संस्था बनाएको कि व्यापार गरेको होइन अब तपाईँलाई भनौँ व्यापार गरेको भए 3-3 लाख हाल्छ त मेडिकल कलेज खोल्नलाई 3-3 लाख रुपियाँ 3 करोड हाल्थ्यो होला नि त तपाईँ त्यो त हाइड्रो पावरमा पनि सेयर त्यसरी बाँडिन्छ होइन त्यहाँ सेयर त्यसरी हुँदैन सेयर त्यसरी घटबड त्यो गएर बुझै हुन्छ त्यहाँ मात्र के हो भन्दाखेरि हजुरलाई के भनौँ भने त्यहाँ गएर सबै कुरो बुझै हुन्छ त्यसको उद्देश्य बुझै हुन्छ होइन तर बाहिर एकैछिन म तपाईँसँग आउँछु डाक्टर भण्डारी हजुर दुई वार्तालाप तपाईँलाई कस्तो लाग्यो बहुतै इन्ट्रेस्टिङ तपाईँले मलाई वास्तवमा हर्स सिटमा राख्नुभयो किनकि यो मेडिकल इस्यु जुन छ टेक्निकल इस्युमा मेरो कुनै नलेज छैन मैले त्यसमा बोल्न मिल्दैन तर यसले पार्ने सामाजिक राजनैतिक र संवैधानिक कानुनी पक्ष जुन छ त्यसको बारेमा मैले आफ्नो धारणा म राख्न सक्छु र यहाँको जुन प्रश्न थियो कि डाक्टर गोविन्द केसीले किन 11 पटक अनसन बस्नु पर्यो जायज कि नजायज भन्ने जुन प्रश्न थियो यसलाई कसरी हेर्नुपर्छ भने उहाँले 10औँचोटिसम्म अनसन बस्दाखेरि स्टेटले पटक पटक उहाँसँग सम्झौता गर्यो त्यो कुनै ठुलो कुरो थिएन एउटा नागरिक के भनिरहेको थियो भने स्वास्थ्य शिक्षालाई कानुन बनाएर नियमित गर न व्यवस्थित गर बिना कानुन यसलाई नछोड यो अव्यवस्थित र अराजक नबनाऊ उहाँको जम्मा यति माग मुख्य मागै अब त्यो कन्टेक्स्टमा चाहिँ त्यतिको लागि देखिएका माग चाहिँ यिनी हुन् मुख्य मागै देखिएको मात्रै मुख्य मागै यही हो तर भन्नेले भित्र अर्कै छ पनि भन्दैछन् अब व्याख्या त जसरी गरे पनि हुन्छ अब गलत व्याख्या पनि गर्न सकिन्छ तर एउटा मान्छे आफ्नो जीवनको आवती लगाएर जो अनसनमा बसेको छ
उसले यदि यो माग पुरा भने डाक्टर केसीले डाक्टर केसीको अनसन नम्बर एकदेखि हजुर अनसन नम्बर एघारसम्मको माग अध्ययन गर्नुभएको छ छैन अनेस्टली छैन हो अनसन पछि माग फरक छन् म त लाग्छ कहिले गोविन्द केसीले चिकित्सा क्षेत्रको सुधार गर्न खोजेको हो कि सामाजिक अभियन्ताको रूपमा काम गर्न खोजेको हामी त अल्म लिन्छौँ हजुर अब यहाँले भनेका यो प्रश्नको जवाब भन्दा नि मैले खास गरेर उहाँको यो जुन एघारौँ अनसन छ उहाँको दसौँ अनसनसम्म म मुलुकमा पनि थिइनँ मैले यसलाई टाढाबाट मात्रै मैले अब्जर्भ गरेको हुँ तपाईँले अघि भन्नुभयो ती सबै अग्रिमेन्ट पढाएको छस् भनेर भन्नु मैले पढाए पनि छैन तर दसौँ अग्रिमेन्ट मैले पढाएको छु र एघारौँचोटिको यो जुन अनसन छ त्यसमा क्लोजली म उहाँलाई हेरिराखेको छु त्यसले एघारौँचोटिको अनसनको बारेमा म बोल्न सक्छु र त्यसमा मेरो मैले बोल्न सक्ने कुरा के हो भने उहाँले जुन चिकित्सा शिक्षा ऐन आओस् भन्ने जुन माग राख्नु भएको छ उहाँको प्रमुख माग यही हो यदि यो माग पुरा भने फेरि उहाँले के भन्नुभएको छ भने माथेमा प्रतिवेदनको आधारमा यो ऐन बनाइयोस् भन्नुभएको छ माथेमा आयोग सरकारले नै बनाएको त्यसमा मुलुकका विशिष्ट चिकित्सकहरू विशेषज्ञहरू छन् सहभागी हुनुहुन्थ्यो र उहाँहरूले डिटेलमा अध्ययन गर्नुभयो सयौँ पेजको रिपोर्ट छ डिटेलमा अध्ययन गर्नुभयो र स्वास्थ्य शिक्षाको प्रकृति कस्तो डिटेलमा त्यो आएको छ र उहाँहरूले जे कुरा त्यो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ त्यही अनुसारको चाहिँ ऐन आओस् भन्ने उहाँको कुरा त्योभन्दा बाहिर उहाँ जानुभएको छैन कहिलेकाहीँ मान्छेले डक्टर केसीलाई एनार्किस्ट पनि भन्ने गर्छन् तर मैले अहिले बुझेको उहाँको जुन माग छ त्यो मागका आधारमा डक्टर केसीलाई हेर्ने भने यो एघारौँ अनसनमा उहाँ एनार्किस्ट होइन कि उहाँले सिस्टमभित्र बस्नु भएको छ ऐन ल्याइदियो त्यो ऐन पनि सरकारकै सरकारले बनाएको माथेमा आएको प्रतिवेदनको आधारमा ल्याइदियो यति उहाँको मुख्य माग यो पुरा भयो भने म विश्वास दिलाउँछु उहाँले विदिन अ मिनट यो अनसन छोडिदिनुहुन्छ यो माग पुरा होस् विदिन अ मिनट डक्टर पौडेल त्यही सवाल तपाईँलाई राखेँ मैले पनि मैले डक्टर केसीको अनसनको प्रक्रिया मैले पनि लामै समयदेखि उहाँका सबै मागहरू अहिले पनि मसँग छन् माग हरेक अनसनमा फरक छन् उहाँ कहिले अख्तियार प्रमुखलाई कारवाही गर भन्नुहुन्छ कहिले प्रधान न्यायाधीश सुशीला कार्कीको महाअभियोगको प्रस्तावमा उहाँ आन्दोलनमा पुग्नुहुन्छ विभिन्न यो सामाजिक संस्थामा आबद्ध कार्यक्रमहरूमा पुगेर पनि उहाँले त्यो विषय उठाउन गर्नुहुन्छ किन हजुर अब त्यो अलिक फेरि अहिले कुरासँग म जोड्न चाहेँ त्यसपछि उहाँले जुन चिकित्सा एउटा शिक्षा का लागि जुन आन्दोलन त्यो म त्यो आउनेछु र मलाई विश्वास छ यहाँको प्रश्नको जवाफ डाक्टर केसीको अर्को लक्ष्य पनि संस्था भनेको उहाँले नेतृत्व गरेको त्यो त्योसँग नै मैले समेट्ने प्रयास गर्छु यहाँलाई मैले अलिक थोरै निवेदन म समय चाहन्छु र त्यसले गर्दाखेरि उहाँले चाहिँ भनेका कुराहरू सम्बोधन गर्ने क्रममा राज्यले के भन्नु भने त्यसो भएदेखि अब मेडिकल एउटा चिकित्सा शिक्षा नै ल्याउ ऐनै ल्याउन त होइन चिकित्सा शिक्षा ऐन ल्याइसकेपछि त्यसद्वारा चाहिँ निर्देशित हुन्छन् यी समस्याहरू हट्छन् जुन यहाँलाई अघि निवेदन गरेँ नि त मेडिकल एजुकेसन जस्तो संवेदनशील विषयमा देखा विकृति विसङ्गत विकृतिहरूको अन्त्यका लागि यस्ता स्थायी संयन्त्र पनि हुनु पऱ्यो र एउटा राज्यद्वारा नै अथवा संसदद्वारा नै निर्दिष्ट ऐन कानुनको निर्माण हुनु पऱ्यो दुईवटा कुरा एउटा नियमन निकाय शक्तिशाली नियमन निकाय हुनु पऱ्यो जसले यहाँहरूलाई थाहा छ कि मेडिकल काउन्सिल आफै चाहिँ पटक पटक कहिले मेडिकल काउन्सिल के अरे यो अख्तियार अनुसन्धान आयोगको चाहिने उसमा निशाना परेको हुन्छ अख्तियार अनुसन्धान आयोगका पदाधिकारीहरूले अत्यन्त पूर्वाग्रही तरिकाले हस्तक्षेप गरेका छन् स्वार्थपूर्ण हस्तक्षेप प्रायोजित हस्तक्षेप गरे यहाँलाई त्यो कुरो मैले जगजाहारै छ होइन एका त त्यो भयो कहिलेकाहीँ न्यायाधीशहरू पनि त्यस्तै किसिमको फैसला गरिदिए त्यसले गर्दाखेरि यो वास्तवमा एउटा नियम ऐन नै नभएर हो अथवा चिकित्सा शिक्षा नीति हुनु पऱ्यो त्यसको आधारमा रहेर एउटा विशेष प्रकारको उच्च स्तरीय संवैधानिक खालको अधिकार सम्पन्न चिकित्सा शिक्षा आयोग हुनु पऱ्यो दुईवटा उहाँले माग राख्नु पऱ्यो म थोरै त्यहाँ निवेदन गर्न चाहन्छु र विषयसँग म निरन्तर छलफल गर्छु तपाईँहरूसँग करिब मसँग लामै समय छ र आजको छलफलले केही निष्कर्ष निकाल्ने प्रयास पनि म गर्नेछु किनकि तपाईँहरू तिनैजना यो विषयमा अलिकति जानकार हुनुहुन्छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ सन्दर्भमा आजको विषय उठान्छ डक्टर केसीको एघारौँ अनसन छोटो विश्राम त्यस पछाडि बाँकी अंश जोड्नेछु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला यहाँलाई एघारौँ अनसन र अनसन पछिका प्रतिक्रिया र वार्ता असफल निष्कर्षविद र अहिलेको पछिल्लो माग भनेको डाक्टर केसीले उठाएको माग चिकित्सा शिक्षा विधेयकमाथि उहाँको बढी अलिक
चासो छ र विगतमा मागहरू फरक फरक थिए, अहिलेको बढी केन्द्रित माग यसमै छ। आज हामी डाक्टर केसीको यो श्रृङ्खलाबद्ध अनसनको विभिन्न पाटासँग जोडिएर छलफल गर्ने प्रयास गर्दैछौँ र आजको छलफलमा सहभागी हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँ नेपाल चिकित्सक सङ्घको डाक्टर ढुण्डिराज पौडेल, त्यसै गरी मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानका सचिव डाक्टर राम कुमार अधिकारी र त्यसै गरी अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। धन्यवाद। अहिले म डाक्टर साहब कुरा उठाउँदै थिएँ डाक्टर केसीको पछिल्लो श्रृङ्खलाको अनुसनको। हजुर, त्यसपछि के भयो भन्दाखेरि त्रिभुवन विश्वविद्यालय शिक्षण संस्थानमा घटेका घटनाहरू अथवा मेडिकल एजुकेसनलाई चाहिँ नि देखेका विकृति विसङ्गतिहरूलाई सम्बोधन गर्नका लागि ऐन चाहियो भन्ने कुराको माग भयो। त्यसका लागि माथेमा आयोग एउटा गठन गरियो, सरकार माथेमाको नेतृत्वमा प्राध्यापक माथेमा सरको नेतृत्वमा एउटा कमिटी गठन गरियो वरिष्ठ चिकित्सकहरूसहित, र त्यसले एउटा ऐन बनाउने जुन ऐनबाट चाहिँ मेडिकल एजुकेसन सिस्टमलाई नै निर्देशन गर्ने र त्यही अधीनमा रहेर एउटा आयोग छुट्टै यसका लागि चाहिँ विभिन्न प्रकारका अरू प्रकारभन्दा पृथक किसिमको शक्तिशाली जो चाहिँ प्रधानमन्त्री स्वयंको अध्यक्षतामा चाहिँ गठन हुने चिकित्सा शिक्षा आयोग जसले चाहिँ पूर्ण रूपमा अनुमान गर्न सकोस् नियमन गर्न सकोस् भन्नका खातिर त्यो किसिमको चाहिने भयो माथिमागले प्रतिवेदन पेस गर्यो। र त्यसमा केही बुँदाहरू जस्तो पहिलो भनेको 10 वर्षसम्म काठमाडौँ उपत्यकामा मेडिकल कलेज नयाँ नखोल्ने भन्ने कुरा भयो, अथवा त्यो नखोल्ने भन्दाखेरि एलवाई लिएकाहरूको पनि सम्बन्धन पत्र लिएको सुनाएर सुनाउँछु तपाईँलाई म। हजुर, एन लागू भएको 10 वर्षसम्म काठमाडौँ ललितपुर र भक्तपुरमा मेडिकल डेन्टल र नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालन गर्न र मेडिकल तर्फ कम्तीमा 300 तथा डेन्टल र नर्सिङ तर्फ कम्तीमा 100 सयको अस्पताल पूर्ण रूपमा सञ्चालन नगरेसम्म सम्बन्धित विषयको कुनै कार्यक्रम सञ्चालन गर्न नदिने विधेयकमा उल्लेख छ। विधेयकको दफा 12 र 46 अहिलेको विषय हो। हजुर, म नेपाल चिकित्सक सङ्घको वरिष्ठ उपाध्यक्ष भएको नाताले अथवा देशको सचेत नागरिकको नाताले मैले यहाँलाई अथवा यो एउटा वरिष्ठ चिकित्सक नाताले म यहाँ भन्नु निवेदन गर्नुपर्दा अझै तपाईँलाई म थप पार्छु, त्यसपछि बहस प्रारम्भ गर्न अझै सहज हुन्छ। र काठमाडौँ उपत्यकाभित्र एन जारी भएको मितिदेखि 10 वर्षसम्म नयाँ मेडिकल कलेज डेन्टल र नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालन गर्न पहिले प्रदान गरेको आशय पत्र नवीकरण गर्न पनि रोक्न प्रस्ताव गरिएको छ। अहिले यो संशोधनको लागि राष्ट्रिय जनमोर्चाकी सांसद मिना पुनले यो संशोधन पेस गर्नुभएको छ, जसलाई डाक्टर केसीको तर्फबाट भनेर पनि भनिएको छ। यसमा यस्तो छ, अब यो 10 वर्ष किन राखियो, म चाहिँ अब एउटा स्वतन्त्र भएर हेर्दा पर्दाखेरि ठिक छ, एउटा पक्ष के भयो भने जस्तो यहाँले अघि निवेदन गरेँ नि त मैले, अरू खोले जस्तो जथाभावी माग अनुसार कसैले चाहिँ आवश्यकता अनुसार खोल्ने चिज हो मेडिकल कलेज भनेको कुरो, कसैलाई चाहिँ व्यक्तिगत व्यापारको लागि मात्रै खोल्ने प्रयोजनको लागि खोल्न दिँदैन, कुनै संसारको त्यो नियमै हो, त्यो फगत फाइदाको लागि नाफाको लागि मात्रै खोलिने होइन। यो सेवा संस्था चाहिँ औचित्यताको आधारले आवश्यकताको आधारले विश्वव्यापी मान्यता अनुसार सर्टेन रुल्स रेगुलेसन सर्टेन क्वालिटीलाई चाहिँ कम्प्रोमाइज नहुने हिसाबले मात्रै मेडिकल कलेजहरू खोलिन्छ होइन। त्यस अर्थमा काठमाडौँमा 2 मेडिकल कलेज निजी स्तरमा खोलिएको अवस्था रह्यो भने एउटा चाहिने त्रिभुवन विश्व शिक्षण संस्थान रहेको छ, अहिलेसम्म 2 मेडिकल कलेज 3 खोलिसक्यो भनौँ न, क्रिस्ट मेडिकल कलेज, काठमाडौँ मेडिकल कलेज, नेपाल मेडिकल कलेज, र अनि सरकारी तवरमा एउटा महारानी क्याम्पसमा चाहिँ छ, र पाटन हस्पिटलको चाहिँ नाम पाम्स गर्दाखेरि 5 मेडिकल कलेज भयो होइन। काठमाडौँको जनसङ्ख्या भनेको करिब 40 लाख भनिन्छ, थाई जनसङ्ख्या त 40 होइन, तर काठमाडौँलाई यो उपत्यकाको सबै गर्दाखेरि मान्छेहरूको बाहिरका मान्छेहरू आउने क्रमले माइग्रेसनले गर्दाखेरि बढ्ने क्रममा छ नि त, करिब 50 लाखको हारिमा भनिएको छ, 40 लाखको जनताका बिचमा चाहिँ एउटा 5 मेडिकल कलेज खोलेको अवस्था रह्यो अहिलेसम्म स्थापित भएको अवस्था, महाराजन क्याम्पस लगायत 3 त्यो अनि पाटन सहित गरेर। अब कुरो प्रश्न कहाँनिर आउँछ भने यो खाल्टोमा कतिवटा मेडिकल कलेज खोल्ने त, यो प्रश्न यहाँनिर छ। राजधानी हो, राजधानीमा स्वाभाविक रूपमा जनसङ्ख्याको हिसाबले पनि बढी छ, र मान्छे क्रय शक्ति 40 लाख मान्छेमा 10 लाख मान्छेहरू चाहिँ उच्च मध्यमका होलान् आर्थिक अवस्थाको हिसाबले, तर राजधानी भने पनि मलाई लाग्छ कि 2/3 अथवा आधाभन्दा बढी जनताहरू त निम्न आर्थिक अवस्था छन्। यो कुरा मैले यहाँलाई भन्नुपर्दा यहाँले स्वीकार गरेको कुरा हो कि सहरी गरिबी कति भयावह हुन्छ भन्ने कुरा यहाँलाई थाहा छ, र त्यस हिसाबले नेपालको चाहिने गरिबीको क्षेत्र हेर्ने 10 लाख जनताहरू ठिकै मध्यमवर्गका होलान् भन्ने एउटा कल्पना गरौँ, त्यो पनि छैन कि जस्तो मलाई लाग्छ होइन। त्यस अर्थमा यो काठमाडौँ खाल्टोमा कतिवटा मेडिकल कलेज स्वीकृति दिने त प्रश्न त आयो नि त, आयो जस्तो मेडिकल एजुकेसन सिस्टममा
स्थिरता हुन यो कतिवटा मेडिकल कलेज आवश्यकता छ यो जनसङ्ख्यालाई भन्ने विषय भन्ने कुरा त महत्त्वपूर्ण कुरा भयो नि त यसमा यी पाँचवटा मेडिकल कलेज काठमाडौँ उपत्यकालाई धान्न सक्छ बाहेक थोरै मैले यहाँले डिस्टर्ब गर्न चाहे कि यस बाहेक अरू थप कतिवटा मेडिकल कलेज चाहिन्छ त एउटा चाहियो कि दुईवटा चाहियो कि तिनवटा चारवटा पाँचवटा छवटा अहिले चाहिँ पाइपलाइन भएको बाह्रवटालाई दिने सम्भव छ प्रश्न यहाँनिर आउँछ जस्तो अहिले सुनिन्छ बाह्र चौधवटा मेडिकल कलेज पाइपलाइनमा छन् पाइपलाइनमा छन् र अरू पनि स्थापित हुने क्रममा छन् फेरि यहाँलाई निवेदन गरौँ सर्वाइभलमा त फिटेस्ट हाम्रो मेडिकल एजुकेसनको सिस्टम अनुसार के भन्छ भन्दाखेरि यदि सञ्चालित मेडिकल कलेजहरू निर्दिष्ट नियमअनुसार चाहिँ सञ्चालित हुन सकेनन् भने अथवा क्राइटेरियाहरू पुरा गर्न सकेनन् भने त्यस्ता मेडिकल डिक्वालिफाइड डिएफिलिएट तिनीहरू चाहिँ खारेज पनि हुनसक्छन् भन्ने कुरा पनि त्यो मेडिकल काउन्सिल अथवा नेपालको कोहीको पनि मेडिकल एजुकेसनमा नियम छ त्यो नियमअनुसार चल्न सकेन उनीहरू खारेजै हुन्छन् सम्भावना छ अथवा नयाँ मेडिकल कलेजहरू स्तरीय मेडिकल कलेजहरू चाहिँ आउन पनि सक्छन् प्रतिस्थापित पनि हुन सक्दछन् त्यो कुरो त छ होइन किनभने हामीले चाहिँ डार्विन्सको थ्योरीलाई जहाँ पनि लागू गर्न सक्छौँ नि त सर्वाइभल द फिटेस्ट होइन त्यो नियमअनुसार चाहिँ पुरानाहरू खारेज भएर जाने नचलेर चल्न नसकेर जस्तो अझै पनि म थोरै सघाउनु जनकपुरको जानकी मेडिकल कलेज चलेन नि त अहिले चाहिँ कोल्याप्सको अवस्था पुग्यो नि त भने अब यहाँनिर प्रश्न के हो भने एउटा थप्ने कि दुईवटा मेडिकल कलेज थप्ने कि तिनवटा थप्ने कि चारवटा त्यो राज्यले नियम बनाएर एउटा राम्रो भिजन राखेर दृष्टिकोण राखेर कसै पनि पूर्वाग्रह नभइकन चाहिने त्यस किसिमको हुनुपर्ने हो त्यो निरपेक्ष रूपमा चाहिने दस वर्षसम्म एउटा पनि मेडिकल कलेज खोल्न दिन हुन्न भन्ने कुरा चाहिँ मसँग मसहमत छैन यो यहाँको लोकप्रिय माध्यम हेर्दाखेरि यस्तो देखिन्छ कि डक्टर केसीको माग पुरा गर्नु पर्यो कि राजनीतिक दलको माग पुरा गर्नु पर्यो जनता त हजुर त्यसमा दस वर्षसम्म एउटा पनि मेडिकल कलेज खोल्न दिन हुन्न भन्ने के आधारमा त्यो बनाइयो त त्यो म्याथैमा आयो अथवा जसले यो प्रस्ताव गर्नुभएको छ नि उहाँलाई मेरो प्रश्न छ म यो प्रश्न सोध्न चाहन्छु कि दस वर्ष एउटा पनि मेडिकल कलेज त्यो पन्ध्र वर्ष किन नहुने रहेछ है त्यसै पाँच वर्षपछि यो सबै मेडिकल कलेजहरू चल्न सकेन कोल्याप्स भयो यिनीहरूले चाहिँ आर्थिक रूपमा धान्नै सकेन भने अनि दस वर्ष मेडिकल कलेज खोल्न नदिने फेरि त्यसैले गर्दा औचित्यताको हिसाबले उत्कृष्टताको हिसाबले आवश्यकताको हिसाबले यस्ता कुरामा चाहिँ एकदम निरपेक्ष भएर एक्सक्लुसिभली हेर्न सकिँदैन भन्ने मेरो सोचाइ हो त्यसैले गर्दा यो ऐन कायन नियम बन्ने क्रममा एउटा मेडिकल कलेज घाइते भयो त्यो भनेको मनोमन मेडिकल कलेज जो चाहिने अलिक पृथक किसिमको सहकारीमा आराधित धेरै हजारौँ मान्छेहरूले चाहिने पैसा उठाएर दुई लाख तिन लाख उठाएर चाहिने स्थापित भएको मेडिकल कलेज जहाँ म जाने पनि गर्दछु सरसँग मेरो सबैसँग मेरो भनाइ हो कि वास्तवमा मनमन मेडिकल कलेजसँग बिरामीको चाप हेर्दा त्यहाँको भौतिक अवस्था हेर्दा चिकित्सकहरूको चाहिने त्यहाँ हेर्दा त्यहाँ प्रदान भएको सेवा हेर्दा त्यसको प्रकृति हेर्दा जुन मेडिकल माफिया र डन भन्ने कुरा त लागु हुन्न नि त्यहाँ त किन भन्दाखेरि 2500 मान्छेहरूले 2 लाख 3 लाख रुपियाँ उठाएर चाहिँ उठाएको कुरा 80-90 करोड 1 अरब रुपियाँ ऋण लिएको कुरा हेर्दाखेरि त त्यो मेडिकल माफिया र मेडिकल डनहरूले गरे भने त मिल्दैन नि त त्यस्तो मेडिकल हजुर मनमन मेडिकल कलेजलाई हजुर जुम्लामा सञ्चालन गरौँ न यस्तो छ सकिँदैन अवश्य त्यसले गर्दा मैले यहाँ त्यही निवेदन गर्न चाहेँ त्यसैले गर्दा त्यसलाई चाहिँ सम्बोधन गरिनुपर्दछ त्यसलाई कसरी गर्नुपर्छ विभिन्न उपायहरू छन् एउटा कुरा त्यस्तो खालको उत्कृष्ट छ त्यो मात्रै मेडिकल मेडिकल कलेजको लगानी डुबाउनु पर्छ र सिद्ध्याउनु पर्छ भन्ने आशय पनि मेरो होइन मेरो आशय हुम्ला र जुम्ला ताप्लेजुङ ठिक छ त्यसको रुकुम र धनुषा र महोत्तरीमा खोल्नु त यहाँको चाहिँ यो प्रसङ्ग समय जोड्न चाहेँ त्यसैले गर्दा त्यसलाई सम्बोधन गर्नु पर्यो कसरी गर्ने त भन्दा दुई तिनवटा कुरा अब यदि राज्यले चाहन्छ भने एउटा मेडिकल कलेजलाई त्यस्तो उत्कृष्ट नै छ त्यस्तो खालको चाहिने एकदम अरू हिसाबले चाहिने स्थापित गर्नुपर्ने छ भने राज्यले विशेष निर्णय गरेर माथेमादेखि लिएर गोविन्द केसी लिएर सबैलाई विश्वासमा लिएर ठिक छ यो वर्षको लागि एउटा मेडिकल कलेजलाई यसलाई स्वीकृति दिउँ बाहेकी मेडिकल कलेजहरूलाई कर्मचारी हेर्दै जाउँ राज्यले निर्णय त गर्न सक्छ नि त त्यस्तो नेपालको चाहिँ नेपालका राजनीति पार्टी सञ्चालनमा आएको आइहाल्यो आइहाल्यो स्वीकृति दिउँ अथवा बाँकीलाई थप पाइपलाइन राखौँ त एउटा त्यो भयो भन्ने छ दुई नम्बर के हो त्यसको आशय धेरै छन् किनकि मेडिकल कलेजको सन्दर्भ उठाउँदाखेरि धेरै राजनीतिक दलको इन्ट्रेस्टको विषय आउँछ धेरै व्यापार व्यवसायको इन्ट्रेस्टको विषय आउँछ सबैको उद्देश्य काठमाडौँ उपत्यकाभित्रै छ अझै काठमाडौँ उपत्यकाको रिङ रोड भित्रै भए अझै गजब छ भन्नेहरू पनि प्रशस्तै छन् ती पाइपलाइनमा बस्नेको उद्देश्य त्यही नै छ त्यसले गर्दाखेरि भोलि मनमोहनको त त्यो भयो भने पुष्पलाल मेडिकल कलेज पनि अर्को पाइपलाइन फेरि छ होइन त्यस अरू मेडिकल कलेज अन्यान्य मेडिकल कलेजहरू पनि छन् यस्ता मान्छेहरूले पनि मेडिकल कलेज स्थापित गर्न खोज्दैन जो खरब रुपियाँ लगानी गर्न सक्ने अवस्था छ भनेपछि अब राज्यले यसकोमा चाहिँ एउटा निर्णय लिनु पर्यो राज्यको कमजोरी जस्तो मलाई लाग्छ कि राज्यले यस्तो कुराहरू राज्यले निर्णय लिनु पर्यो होइन
अब दोस्रो कुरा त्यति सम्भव छैन, म अत्यन्त आदरणीय चाहिँ मनमोहन अधिकारीलाई म सम्मान गर्दछु, उहाँको नाममा खोलिएको चाहिँ सहकारी रूपमा खोलेको मेडिकल कलेज हो भने त्यसमा लागेको जलगानीकर्ता नागरिक हुन् त, 25,000 त नागरिक हुन्, नेपाली जनता हुन्, तिनको भावना तिनको चाहिँ तिनमा लगानी भएको पैसालाई चाहिँ दुरुपयोग पैसालाई चाहिँ घाटा नपर्ने गरी आर्थिक हानि नहुने गरी त्यो लगानीलाई सदुपयोग र संरक्षित गर्नुपर्छ भन्ने जुन किसिम अरू किसिमको चाहिँ जुन सम्पत्तिहरू छ नि त्यसको स्थिर सम्पत्ति राज्यले गर्न चाहिँ गर्न सक्छ गर, तर त्यसको लागि प्रोभाइडेड कसैको निजी सम्पत्ति राज्य जबरजस्ती लिनै सक्दैन फेरि, किन नेपालको संविधानले भन्यो नि त कसैको निजी सम्पत्तिलाई उसको इच्छा बिना राज्य लिन सक्दैन भनेर भनिसकेका छ, भनेपछि मनमन मात्रै अपवाद रहन सक्दैन, त्यसले गर्दा प्रोभाइडेड के भने मनमनको लगानीकर्ताहरूको पनि विश्वास लिन सक्नु पर्यो, दुई नम्बर, तिन नम्बर यहाँले भने जस्तै गरिकन यसलाई चाहिँ एउटा त्यो रूप स्थापित गरेर यो मनमनको नाममा यही लगानीलाई चाहिँ अलिकता बाहिर लिएर चाहिने गर्ने कि भन्ने एउटा सम्भावना जुन यहाँले प्रस्ताव गर्नुभयो नि, यी विभिन्न कुराहरू हुन सक्छन्, यसका लागि राज्यले ठोस रूपमा चाहिने कदम चाल्नु पर्दछ भन्ने मेरो विश्वास हो। डाक्टर अधिकारी, तपाईँहरूको मनमोहन मेडिकल कलेजलाई जुम्लामा स्थानान्तरण गरौँ न। अब यस्तो भयो, यसमा द्विमत भएन भइहाल्छ, तर कस्तो भयो भने नि हजुरलाई प्रष्ट के कुरो बुझ्नु पऱ्यो भने हजुरले नि बुझ्नु पऱ्यो भने अब 62 सालमा अनुमति त्यो ल मेडिकल कलेजको लागि तपाईँहरू काम सुरु गर्नुहोस् भनेर राज्यले पत्र दिने, अनि 62 सालबाट गर्दा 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 धेरै समय लागेर 70 सालमा पुरा हुने, पुरा भइसक्यो लगानी भइसक्यो होइन त, अब अनि त्यसपछि चाहिँ नहुने हुँदा त अन्याय भएन र, जस्तो म हजुरलाई एउटा उदाहरण दिउँ, एउटा मा नेपालीको संविधान अनुसार एउटा नेपाली नागरिकले एउटा टेलिभिजन च्यानल खोज्छु भन्यो, उसको इच्छा हो, त्यो उसको अधिकार हो होइन, उसले पाइसके उसले अनुमति पायो प्रारम्भिक लगानी गर भनेर प्रारम्भिक पायो, उसले साथीभाइसँग ऋण खोजेर जम्मै सापटहरू ब्याजहरू होइन अनेक गरेर चाहिँ ल ठिक्क पारेर ल अब भोलिबाट सुरु गर्छु भन्यो भने अब त्यतिखेर चाहिँ यस्तै यस्तै कुराले उसले गर्न पाएन भन्दा त यो त राज्यले अन्याय गरेर ठहरदैन र, एउटा कुरो है मलाई एकछिन बोल्न दिनु, यो त राज्यले जनतालाई अन्याय गर्न मिल्दैन नम्बर वान, यदि त्यो हो भने ल ठिक छ हामीले के गर्यौँ भने ल ठिक छ मनमोहनको नाममा हामीले यो व्यापार गर्न होइन यहाँ गलत बुझाइ भयो राज्यले यसको व्यवस्था गरिदिन्छ भनेर चिठी लेखेर दिउँ, राज्यलाई लेखेर दिउँ त वीर अस्पतालमा ल वीर नामसेले लियोस् होइन त, नाम्सेले लिइसकेपछि त नाम्सकै हुन्छ त्यो मनमोहन अधिकारीको नेपाल नेसनल एकाडेमी अफ हेल्थ साइन्सको चाहिँ त्यहाँ चाहिँ मनमोहनको ऊ हुन्छ होइन, भनेर भन्दाखेरि के यो कानुन नियमले के छ अरे भने यसरी के अरे राज्यको चाहिँ जनता लगानी गरेको निजी लगानी गरेको कुरो चाहिँ निजी जस्तै भयो नि हो त 25,000 गरे पनि सहकारी भए पनि होइन, त्यो हुनाले त्यो मिल्दैन भनेर कानुनबाट आयो गुरु होइन, हामीले त्यो गर्नै पर्छ हाम्रै हुनपर्छ यसबाट कमाउने उद्देश्य होइन यसमा बुझिदिनु पर्यो, त्यसले गर्दाखेरि के छ भने तपाईँहरू त सहकारीको माध्यमबाट सञ्चालन हुँदै आउनु भएको छ, तर त्यसो सञ्चालन सबै तपाईँका एमालेका दलका नेताहरू भए भन्ने यो खुलम खुल्ला चर्चा र टिप्पणी देखिएको छ, यसलाई चाहिँ तपाईँहरू पब्लिक पार्टनर हो एकदम होइन, तर दलको नेताले किन नेतृत्व गरिरहेछन्? ल ठिक छ, यो प्रश्नको उत्तर जटिल ढङ्गले उठाएछ, के छ भन्दाखेरि दल त्यो सञ्चालकमा के अरे हेर्दाखेरि पार्टीका नेताहरू देखियो होइन त, तर त्यहाँको जम्मै कुरो ल मैले छैन भन्छु हजुरले छ क्वेसन गर्नुभयो होइन, एउटा स्वतन्त्र मान्छेहरू जम्मा गरिदिउँ र गएर त्यहाँको कुन कुन पार्टीका रहेछन् कर्मचारी, त्यहाँका हाकिमहरू, डाइरेक्टरहरू, क्याम्पस चिफहरू, डाक्टरहरू होइन त, कुन कुन पार्टीका रहेछन्, त्यहाँका सञ्चालकहरू कुन कुन पार्टीका रहेछन् भनेर बुझी पाऊ, तपाईँको सञ्चालक समितिमा त प्रष्ट दुई नेता हुनुहुन्छ होइन, दुई नेता भोलि डाक्टर वंशधर मिश्र स्वास्थ्य मन्त्री हुनुभयो भने तपाईँको कलेजमाथि कुनै प्रभाव कुनै फाइदा कुनै नाजायज फाइदा नहोस् त्यो किसिमको प्रभाव र दबाव रहन सक्छ कि सक्दैन भन्ने सवाल चाहिँ उठिरहेछ, यदि भोलि किन नेतृत्व गर्ने पार्टीको उपलब्ध तहको दुईजना नेता हुन्छ राजेन्द्र पाण्डे र डाक्टर वंशीधर मिश्र, तपाईँहरू त्यति देखिनु भएको छैन, उहाँहरू भोलि मन्त्री भइसकेपछि भोलि आफ्नो संस्था अनुकूलको काम गरिदिनु भयो भने तपाईँले बाफियाको कानुन बनाउने बेलामा सुन्नुभयो भने भोलि त्यस्तो भइदियो भने के हुन्छ भन्ने सवाल पनि उठिरहेछ नि त। अब यस्तो छ, अहिले यो चाहिँ के हो के कुरो हो भन्दाखेरि यतिखेर चाहिँ अहिले नेताहरू चाहिँ नि सधैँ नेताहरूले नै सञ्चालन गरी नेताहरूकै हो जस्तो अर्थ लागेको छ बाहिर, तर के छ त्यहाँको स्थिति भन्दाखेरि त्यहाँ गएर बुझे हुन्छ बाहिर उहाँहरूले के बोल्नुभयो त्यो बेग्लै छन् होइन,
त्यहाँ गएर बुझे हुन्छ त्यहाँको कसरी चलेको छ, कुन पार्टीले चलाएको छ, पार्टीले चलाएको हो कि होइन, कुनका कहाँका कस्ता मान्छे छन् त्यहाँ सञ्चालन गर्ने, त्यो गएर स्वतन्त्र मान्छे गइदिनु पऱ्यो कि, मैले भनेर नि भएन, हजुरले भनेर नि भएन, स्वतन्त्र मान्छे गएर उही त्यो दुईजना चाहिँ देखिया मात्रै हो, तर उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूले पनि यो बेलामा चाहिँ अलिक भनसुन गर्न लाग्ने मान्छेहरू भयो भने स्वीकृति गर्न सजिलो हुन्छ कि भन्ने आशयले अहिले अरूलाई ऊ हुन्छ होइन त्यो हुन्छ भनेर गरे अब यहाँ कुनै इन्ट्रेस्ट कुनै इन्टेन्सन छैन है नम्बर वान. मैले हजुरलाई के प्रश्न भन्छु भने मैले प्राध्यापक डाक्टर गोविन्द केसीको कहिले पनि विरोध गरेका छैन, म सम्मान गर्छु उहाँलाई होइन, उहाँ निस्वार्थ मान्छे हो, उहाँको यो जे मागेर हिँड्नु भएको छ बिचरा, उहाँले राज्यले राम्रो होस् नेपालीलाई राम्रो होस् उहाँले गरेका हो, यसमा कुनै दुईमत छैन, तर यसो गरिरहँदाखेरि उहाँ जस्तो एउटा ठुलो मान्छेले, ठुलो इन द सेन्स उहाँ जस्तो पवित्र मान्छेले कसैलाई अन्याय भइरह भयो, त्यो अन्याय पनि अब अर्को बाटो छैन हामीसँग, कि त अब यो छोडेर भाग्नु पर्यो, नेपाल भाग्नु पर्यो ज्यान बचाउनलाई, किनभने यो त ब्याङ्कले त समातिहाल्छ तुरुन्तै, ब्याङ्कले अहिले केही समय अब यिनीहरूलाई यस्तो पर्या हुनाले रोकिरहेको मात्रै हो, उहिले यो लिलाम गरिसक्थ्यो होइन, अनि अब कयौँसँग सापट्नी मागिया छ ब्याङ्कको लोन तिर्नलाई, हो कि तिनलाई त तिर्न पर्यो, अब ब्याङ्क सबै पैसा ब्याङ्कमा जग्गा जमिन जति ब्याङ्कको नाउँमा छ, बेचेर तिरौँ भने नि सम्भव छैन, ल्याएर नै समस्या, त्यसले गर्दाखेरि त्यहाँ हामी सञ्चालक समितिलाई चाहिँ जिन्दगीमा एउटा भयङ्कर ठुलो अन्याय हो, यसको समाधान गरी पाऊँ, यही गर्नुपर्छ भन्ने छैन, उहाँले उठाउनु भएको शिक्षा शिक्षा चाहिँ राम्रो छ, यो चाहिँ एकदम अर्कोभन्दा अरू बिजनेसभन्दा फरक कुरा हो, यो बिजनेस हुन सक्दैन, यो चाहिँ यसको क्वालिटी भने कुरो यस्तो कुरो हो, यो मानव जीवनसँग रिलेटेड कुरो हो भनेर जुन उहाँले भनिरहेको कुरोमा दुईमत छैन, दुनियाँमा कसैले नै विरोध गर्दैन, त्यहाँमाथि यो विधेयक कस्तो विधेयक हो हेर्नुहोस्, केदार भक्त माथेमा भगवान् कोइराला अर्जुन डाक्टर अर्जुन पासको चाहिने अर्जुन पूर्व भिसी अर्जुन कार्की प्रोफेसर डाक्टर रमेशकान्त अधिकारी जस्ता त्यस्ता ठुला दिग्गजहरूले जो नेपालका नै एउटा मूर्धन्य पर्सनालिटीहरू हो शिक्षा क्षेत्रमा चिकित्सा क्षेत्रमा उहाँहरूभन्दा उहाँहरूको नाम भने अग्रिममा आउँछ होइन, अब प्राध्यापक चाहिने के अरे केदार भक्त माथिमा भने नि नेपालको एउटा मूर्धन्य व्यक्तित्व हो, उहाँलाई जस दुनियाँले सम्मान गर्नुपर्छ, उहाँ एउटा चाहिँ उहाँले क्वालिटीमा कहिले कम्प्रोमाइज गर्नु भएन उहाँको समयमा, उहाँलाई हामी जहिले नि शिर झुक्छ उहाँदेखि, उहाँहरूले बनाएको आयोग हो यो, उहाँहरू भएर आयोग बनेर आएको विधेयक हो, यसमा दुईमत छैन, कयौँ कुराहरू चाहिँ यो नेपालीको हितको लागि दीर्घकालीन फाइदा, दुईमत चाहिँ कहाँ छ तपाईँहरूको, दुईमत एउटै भयो सर, यो गर्दाखेरि नेपालमा केही मान्छे मर्ने भयो, उसको हत्या हुने भयो, आत्महत्या हुने भयो, यो त अन्याय भएन र, ल तपाईँले मैले भने नि तपाईँले एउटा टिभी खोल्न लाग्नुभयो, एउटा म टिभी र मेडिकललाई दान मिल्दैन, तपाईँले एउटा उदाहरणको रूपमा प्रस्तुत गर्न खोज्नु भएको हो, तपाईँले गर्नुभयो 700,000 माग्नुभयो, 2,000 माग्नुभयो, 2,00,000 माग्नुभयो, रोई कराई गर्नुभयो, 24% ब्याजमा माग्नुभयो र ठिक्क पारिसकेपछि अनि यो त अब धेरै भयो टिभी कसरी यो खुल्छ भनेर चाहिँ अब खुल्न नपाउने भन्ने अनि चुप लगाएर बस्दा तपाईँको ब्याज त बढ्दै जान्छ, दर्ता दियो, दर्ता गर्यो, प्रक्रिया सुरु गर्यो, लगानी गर्यो, त्यसपछि अन्तिममा अब यो नगर भन्यो भने त्यसको हालत के हुन्छ भने त्यो जति त्यो अनि तपाईँले के भन्नुहुन्छ त्यतिखेर कि नेपाल छोड्नु पर्यो कि तपाईँको त पक्रिहाल्छ अब पुलिसले त पक्रिन्छ भने होइन जेलमा हो हाम्रो जीवन हाम्रो अब अरू उपाय छैन भन्दाखेरि त यो त राज्यले अन्याय गरेन र कुनै पनि मनमन स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यो हालतमा पुगिसकेको अवस्था छ अब ठ्याक्कै त्यही हालतमा पुग्यो भने होइन यही किसिमले जाने हो भने अब पुग्छ अहिले त ब्याङ्कहरूले के गरेका छ भने अब तपाईँहरू अन्यायमा पर्नु भएको छ हामीलाई थाहा छ तपाईँहरूले चाहिँ के छ भन्दाखेरि तपाईँहरूको ब्याज पनि घटाइदिया छ उनीहरूले के मिलाएर होइन अहिले चाहिने एक वर्षदेखि हामीलाई ब्याङ्कले धेरै सहयोग गरेका छ तपाईँहरू खास यस्तो अन्यायमा परेका हो हामीले बुझ्छौँ भनेर उनीहरूलाई घाटा नपर्ने गरी गरेका छ अनि त्यसले गर्दाखेरि ब्याङ्कले चेपिया छैन अहिले त्यो उनीहरूले नि बुझेर क्या बरु बढाइदिने जाने त्यसैलाई लोनलाई बढाइदिने अब अहिले त नत्र भने हामीहरूको त अल्ल हजुरले नै भन्ने भन्नुहोस् सर अब कुनै एउटा राज्यले देशले सरकारले यो त सरकारको कुरो हो नि त सरकारले त्यो देशको नागरिकलाई अन्याय जानी जानी अन्याय गर्नु मिल्छ र जो संसारमा कहाँ छ त्यस्तो नियम त्यसले गर्दाखेरि यो भवितव्य भावै चाहिँ अन्याय हुन्छ जो कहिलेकाहीँ भवितव्यमा चाहिँ भवितव्य भने त्यो जतिखेर जेरी नै आउनु सक्छ होइन अब शान्ति सुरक्षा गर्न आएको पुलिसले बाध्य भएर कहिलेकाहीँ हावे फायर गर्दा मान्छेलाई लाग्न सक्छ त्यो चाहिँ भवितव्य हो अन्याय भयो भन्न मिल्दैन होला तर यो चाहिँ त विगत 3 वर्षदेखि सर 4 वर्ष हुन लाग्यो 3 वर्षदेखि मैको ब्याज बढेको बढै छ कसैले केही हेर्दैन यी माफिया भनेका भनै छन् हाम्रो जम्मा 2-3 लाख लगानी छ हाम्रो कुनै आधार छैन कहाँ गएर के गरी जाहिर सर कोही सु छैन तलब आउन नि छोडिसक्यो भन्नु न जम्मै आएका तलबहरू ब्याजमा बुझाउनु पर्ने भाग्न सकिने कुरो नि छैन ब्याङ्कले समातिया छ मैले के भन्न खोजेको त
यस्तो अन्याय धरतीमा मानव जातिलाई चाहिँ राज्यले गर्न मिल्छ र मेरो चाहिँ के अनुरोध हो भने यति विवेक छातीमा हात राखेर बरु यसलाई के गरिदिने त ल मानु यो चाहिँ एउटा कुरो के हुन्छ भने अझ हामीले त्यो विधेयक अहिले जुन विचारा दिन्छ नि त्यसमा के लेख्न पर्ने लेखौँ ताकि यो व्यक्तिको नहोस् मैले केही होइन सुझाव दिएको थिएँ हजुरलाई सुझाव तपाईँको ठ्याक्कै सान्दर्भिक सवाल उठाउनु भयो आयोगको कल्पना आयोगमा राख्ने व्यक्तिको बारेमा योग्यता र टिओआर बारे विषय राख्दा समाधान निस्कन सक्छ आयोगको म्यान्डेट फराकिलो बनाउन सकिन्छ र समाधान निस्कन सक्छ यो अहिलेलाई अलिक फराकिलो बनाउन सकिन्छ र यसमाथि संशोधन गर्न सकिन्छ भन्ने केही विज्ञले सुझाव दिएको अवस्था छ र अर्को छ अनसन बसेर राज्यलाई जित्ने कि गोविन्द कृषिका मान्छे उपदिन हुने कि राजनीतिक नियुक्ति हुने अब त कि राजनीतिक दलको नियुक्तिमा हुने भयो कि डक्टर केसीको मान्छे हुने भए अब भन्न आँटे आयोगमा अब यसो गर्दा कसो हुन्छ समाधान निक्लिन सक्छ कि भन्ने के यसमा चाहिँ फेरि त्यो पोलिटिकलाइज नै हुने हो त्यो अहिले गोविन्द केसी डाक्टर साहबले माग्नु भएको जुन माग छ नि त्यो मागमा फेरि पोलिटिकलाइज हुने भयो भने यो काम लाग्दैन यो चाहिँ स्वतन्त्र जस्तो प्रोफेसर चाहिने के अरे केदार भक्त माथेमा रमेशकान्त अधिकारी भगवान कोइराला अर्जुन कार्की जस्तै एउटा चाहिने त्यस्ता मान्छे चाहिँ आएको अध्यक्ष भए मिल्ला र पोलिटिकल एपोइन्टमेन्ट भयो भने फेरि डाइरेक्ट डाइभर्ट हुन्छ त्यो फेरि राजनीतिकरण हुन्छ आफ्नो मान्छेलाई त्यसपछि फेभर सरकार परिवर्तन सँगसँगै फेरि त्यही नियुक्ति प्रक्रिया सुरु हुन्छ भनेपछि फेरि विवादमा तानिन्छ अनि मैले के अझ एकछिन म यो हाम्रो मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान संसदमा विचार आइन्छ होइन त्यसमा बरु उहाँहरू नै त्यो आयोगका ती मूर्धन्य व्यक्तित्वहरू गएर यो लेखौँ त्यसो हुँदाखेरि यो व्यापारीकरण जस्तो पनि देखिँदैन यो चाहिँ नि राज्यकै जस्तो पनि देखिन्छ यहाँ बरु यो लेखौँ भनेर के थप्न पर्ने हो गएर थप्दी पाऊ होइन अनि त्यहाँ अहिलेसम्म भएका समस्या समाधान गरिपाऊँ होइन त अन्याय हुन नहोस् त्यति गरी पाऊँ पनि भनेको छौँ हामीले म तपाईँसँग आउँछु डक्टर भण्डारी हजुर धेरै विषय प्रसङ्ग उठिरहेछन् अब डक्टर केसीको अनसन पनि नाजायज भनिएको छैन तर अनसनको लक्षित कार्यक्रमप्रति चाहिँ निजी क्षेत्रको लगानीमा चाहिँ उहाँहरूको अलिकता हामीलाई कसरी बचाइदिने हामी त बाँच्नु पर्यो लगानी भइसक्यो कि मर्ने कि भाग्ने गेट अब यसमा दुइटै डक्टर साहबहरूको कुरा पनि सुन्यो मलाई के लाग्छ भने सबभन्दा पहिला चाहिँ मनमोहन मेडिकल कलेजको या हस्पिटलको इस्यु र डक्टर केसीको इस्युलाई एकै ठाउँ राख्न हुँदैन नम्बर फर्स्ट यदि त्यसो गरियो भने डक्टर केसीको इस्युलाई बुझ्न सकिँदैन पहिलो किन बुझ्न सकिँदैन भने जहाँसम्म अहिले आएको इस्यु भनेको लेटर अफ इन्टेन्टको इस्यु हो होइन म सबभन्दा पहिला माथिमा प्रतिवेदनको दुई तिन लाइन म यहाँलाई पढ्छु त्यो सबै यो दर्शकहरूलाई पनि त्यो काम लाग्छ त्यस पछाडि म यो विषयवस्तुमा प्रवेश गर्छु माथिमा प्रतिवेदनको पेज नम्बर 65 के भन्छ भने काठमाडौँ ललितपुर र भक्तपुर जिल्लामा मेडिकल डेन्टल र नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालन गर्न अबको 10 वर्षसम्म कुनै पनि संस्थालाई लेटर अफ इन्टेन्ट एलओआई प्रदान नगर्ने मेडिकल डेन्टल तथा नर्सिङ विषयको स्नातक कार्यक्रम सञ्चालन गर्नका लागि क्रमशः 300 र 100 बेडको अस्पताल पूर्ण रूपमा सञ्चालन गरिसकेका कुनै पनि संस्थालाई उक्त कार्यक्रममा सञ्चालन गर्न आशय पत्र यालोआई प्रदान नगर्ने र पहिले नै आशय पत्र पाइसकेको अवस्था भई त्यस्ता संस्थाहरूको आशय पत्र नवीकरण नगर्ने त्यसो यदि यो आशय पत्र नवीकरण गरिन भने मनमोहन हो विराट मेडिकल कलेज लगायतका 10-11 मेडिकल कलेजको हालत के हुन्छ त्यस पछाडि अब त्यो लगानी के हुन्छ 10-11 यालोआई दिएको छ भन्ने सुन्नमा आएको छ त्यसको लिस्ट मसँग छैन अब यहाँनिर क्वेसन के हो भन्दाखेरि अघि उहाँले पनि भन्नुभयो डाक्टर पौडेलले भन्नुभयो अस्पताल र मेडिकल कलेज दुईवटा फरक कन्सेप्ट हो सबभन्दा पहिला हामीले यहाँ दुईवटा कुरालाई क्लियर गरौँ मनमोहन मेडिकल कलेजको इस्यु या मनमोहन अस्पतालको इस्यु र डाक्टर केसीको इस्यु एकै ठाउँ राख्न हुँदैन नम्बर फर्स्ट नम्बर सेकेन्ड अस्पताल र मेडिकल कलेजको इस्यु पनि एउटै होइन अस्पतालले सेवा प्रदान गर्छ बिरामीहरूलाई हेर्छ मेडिकल ट्रिटमेन्ट गर्छ तर उहाँहरूको भनाइ के छ भने हामीले अस्पताल मात्रै चलाएर हामी फाइदामा जान नसक्ने हामी टिक्न नसक्ने विद्यार्थी पनि उत्पादन गर्न पाउनु पर्यो विद्यार्थी पढाउन पायौँ भने हामी नाफामा जान सक्छौँ हामी टिक्न सक्छौँ भन्ने उहाँहरूको भनाइ पक्कै पनि अब म कानुनी रूपमा कुरा गर्छु
लेटर अफ इन्टेन्ट भनेको अग्रिमेन्ट होइन, सम्झौता होइन. सम्झौता भएपछि त्यसले दायित्व सिर्जना गर्छ. स्टेटले जब सम्झौतामा जान्छ स्टेटलाई दायित्व हुन्छ. लेटर अफ इन्टेन्टले मात्रै दायित्व सिर्जना गर्न सक्दैन. नम्बर फर्स्ट बुझ्नुपर्ने कुरा यहाँनिर छ. तर यसको अर्थ म के भनिरहेको छैन भने यो लेटर अफ इन्टेन्ट पाएकाहरूलाई चाहिँ स्टेटले हेर्नै हुँदैन भन्ने कुरा छैन. त्यसको अर्को एउटा मेकानिजम हुनसक्छ, कसरी उहाँहरूको समस्या एड्रेस गर्ने अर्को मेकानिजम हुन्छ. तर माथेमा प्रतिवेदनले जे कुरा अगाडि लिएर आयो त्यसको साइन्टिफिक, त्यसको टेक्निकल र त्यसको अब्जेक्टिभिटीमाथि म क्वेसन गर्न सक्दिनँ. उहाँहरूले 10 वर्ष किन भन्नुभयो, 10 वर्षको सट्टा त्यो 9 वर्ष हुनसक्थ्यो, त्यो 5 वर्ष पनि हुनसक्थ्यो होला, त्यो 15 वर्ष पनि हुनसक्थ्यो होला. यो चाहिँ कस्तो भयो भने सधैँ विवादास्पद विषय भयो. उहाँहरूले एउटा ठाउँमा ल्याएर एउटा एउटा के गरिदिनु भयो भन्दाखेरि एउटा स्ट्यान्डर्ड सेट गरिदिनु भयो, त्यो स्ट्यान्डर्ड चाहिँ 10 वर्ष भनेर भन्नुभयो. अब यसैमा हामीले तर्क गर्न थाल्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ. सबभन्दा पहिला त एउटा विज्ञहरूले सेट गरेको स्ट्यान्डर्डलाई मान्नुपर्ने हुन्छ. उहाँहरूले सर्टेन साइन्टिफिक टेक्निकल अब्जेक्टिभ आधारमा ल्याउनु भयो भन्ने कुरा मान्नुपर्ने हुन्छ. त्यसको बारेमा तपाईँ हामी जस्ता मान्छेहरू जसको यो टेक्निकल नलेज छ त्यसले डिबेट गर्ने होइन, त्यसमा चाहिँ क्वेसन उठाउन एटलिस्ट म चाहिँ सक्दिनँ. पहिलो कुरा, अब विद्यार्थी प्रोडक्सन गर्ने अस्पतालको काम, पहिला त सेवा दिनु पऱ्यो, ट्रिटमेन्ट गर्नु पऱ्यो. मैले विद्यार्थी पनि प्रोडक्सन गर्न पाउनुपर्छ, म शिक्षामा पनि जानुपर्छ किनकि मेरो नाफाको लागि भन्ने कुरो आफैमा कति लजिकल छ भन्ने कुरा म संविधानको आधारमा भन्छु. अहिलेको 2072 संविधानले परिकल्पना गरेका दुईवटा बहुत डिस्टिङ्ट कुराहरू छन्। एउटा हामीले लिबरल इकोनोमीको परिकल्पना गरेको छौँ, उदार अर्थतन्त्रको परिकल्पना गरेका छौँ संविधानले. दोस्रो चाहिँ हामीले सामाजिक सुरक्षाको परिकल्पना गरेको छौँ. सामाजिक सुरक्षा भनेको स्वास्थ्य, शिक्षा लगायतका सामाजिक जोखिमका विषयहरूमा त्यसलाई राज्यले आफ्नो दायित्वको रूपमा लिनुपर्छ. अघि डाक्टर पौडेलले पनि भन्नुभयो मेडिकल सेक्टर एउटा यस्तो संवेदनशील सेक्टर हो जहाँ खालि लगानी र नाफाको लागि मात्रै यो सेक्टरलाई हेर्नु हुँदैन, यो सेवामूलक संस्था हो. डाक्टर केसीको मागको एउटा पक्ष के हो भन्दाखेरि यसलाई सेवामूलक ढङ्गले लानु पर्यो, लगानी नै गर्न पाउँदैन भन्ने उहाँको पनि माग होइन, कसैले पनि भन्न सक्दैन. तर त्यो लगानी व्यवस्थित हुनु पर्यो. अब हामीलाई लेटर अफ इन्टेन्ट दिइसक्यो, हामीले यति लगानी गरिसक्यौँ, हामी अब मार्कामा गयौँ भन्ने कुरा लजिकल छैन. किन लजिकल छैन भने लेटर अफ इन्टेन्टले लिगल रिस्पोन्सिबिलिटी दायित्व सृजना गर्न सक्दैन. तर उहाँहरूको मार्कालाई सम्बोधन गर्न अघि उहाँले पनि भन्नुभयो कि पार्लियामेन्टमै विधेयक लगिएको छ, मर्मन प्रतिष्ठान विधेयक लगिएको छ होइन, या विभिन्न टेक्निकहरू हुनसक्छन्, त्यो टेक्निकले सम्बोधन गर्न सकिन्छ. उहाँहरूको कुरा हेर्नुपर्छ, उहाँहरूलाई मार्कामा पार्न हुँदैन. तर उहाँहरूको मागलाई जोडेर, उहाँहरूको इस्युलाई जोडेर डाक्टर केसीको अनसनलाई नै क्वेसन गर्ने काम गरिनु हुँदैन. आज डाक्टर केसीको अनसन 9 दिनमा प्रवेश गरेको छ. त्यो डाक्टर केसीको अनसन किन 9 दिनमा प्रवेश गर्यो, किन यो समस्या समाधान भएन भन्ने क्वेसन चाहिँ यहाँले सोध्नुपर्छ. यदि त्यो क्वेसन यहाँले मलाई सोध्ने भने म त्यसको आन्सर दिन्छु. समस्या कहाँनिर छ भने यो जब विधेयक मेडिकल शिक्षा र स्वास्थ्यको बारेमा जुन विधेयक संसदमा गयो त्यो विधेयक मूलत माथेमा प्रतिवेदनमा आधारित छ. माथेमा प्रतिवेदनका केही कुरा छैनन् त्यसमा, केही कुरा छैनन्। डाक्टर केसीले माथेमा प्रतिवेदन हुबहु हुनुपर्छ भन्नुहुन्छ, माथेमा प्रतिवेदनका केही कुराहरू छैनन्, तर मोरलेस त्यो विधेयक चाहिँ सबैको लागि एउटा स्वीकार्य विधेयक छ. मलाई इन्डिभिजुअली सोध्नु चाहिँ मेरो लागि त्यो विधेयक स्वीकार्य छ, त्यसमा कमी कमजोरी छन्, भले कमी कमजोरी छन्. त्यो विधेयकको सन्दर्भमा करिबन करिबन 32 सांसदहरूले 50-51 संशोधन प्रस्ताव राख्नु भएको छ. त्यो 50-51 जुन संशोधन प्रस्ताव छन् ती मध्येका केही संशोधन प्रस्तावहरूले विधेयकको ओरिजिनल जुन विधेयक छ र माथेमा प्रतिवेदन जुन छ त्योभन्दा बाहिर गएको छ ती संशोधन प्रस्तावहरू. अब समस्या कहाँनिर छ भने पार्लियामेन्टेरियनहरूको पनि बुझाइ के छ भन्दाखेरि यो विधेयक आउनुपर्छ, उहाँहरू पनि फास्ट ट्र्याकमा लान चाहनुहुन्छ. आज 18 गते आज उहाँहरूको मिटिङ छ, उहाँहरू सम्भवतः 22 गतिभित्रमा संसदमा यो विधेयक आफ्नो प्रतिवेदन त्यो समितिले लाँदैछ. हाम्रो रन्जु झासँग कुरो भएको छ, उहाँ पोजिटिभ देखिनुहुन्छ, सबै सांसद सदस्यहरू पोजिटिभ देखिनुहुन्छ. तर प्रब्लम टेक्निकल प्रब्लम छ. टेक्निकल प्रब्लम के छ भने त्यो 50 सांसदले राखेको प्रस्ताव त्यो संसदको समितिले फिर्ता गर्न सक्दैन, फुल हाउसमा जानु पर्यो, फुल हाउसमा डिबेट हुनु पर्यो, किनकि त्यो उहाँहरूको प्रिभिलेज अन्तर्गत भित्र पर्छ. उहाँलाई फिर्ता लिनुहोस् भनेर कसैले दबाब गर्न सक्दैन. तर यो समस्या डाक्टर गोविन्द केसीकोले उठाएको, यदि मेडिकल शिक्षालाई सुधार गर्नको लागि यो ऐन चाहिन्छ र त्यो मूलत माथिमा प्रतिवेदनमा आधारित हुनुपर्छ भन्ने कुरोमा हामी सैद्धान्तिक रूपमा सहमत गर्छौँ भने उहाँहरूले त्यो
आफूले राखेका प्रस्तावहरू फिर्ता लिनु सबभन्दा अहिलेको लागि उपयुक्त हुन्छ, उहाँहरू त्यसको लागि तयार हुनुपर्छ। यदि उहाँले त्यो काम गर्नु भने यो समस्याको समाधान हुन्छ। यदि उहाँले त्यो गर्नु भएन, होइन, माथिमा प्रतिवेदन र सुरुमा दर्ता भएको जुन विधेयक छ, जुन डाक्टर भगवान कोइराला सहित बसेर बनाउनु भएको छ, त्यो विधेयकभन्दा बाहिर गएर यो विधेयकलाई चाहिँ ल्याउन खोज्यो र अन्य यी लेटर अफ इन्टेन्ट पाएका जुन मेडिकल निकायहरू छन् तिनीहरूको पनि इन्ट्रेस्ट यसैबाट प्रोटेक्ट गरौँ भन्न थालियो भने डाक्टर केसीको समस्या सम्बोधन हुँदैन। अब डाक्टर केसीको समस्या सम्बोधन भएन भने के हुन्छ भन्ने प्रश्न यहाँले राख्नुपर्छ, उहाँहरूबाट पनि त्यो जवाफ आउनुपर्छ र म पनि त्यसमा सहभागी हुन्छु। डाक्टर केसीको अनसन र उहाँहरू जस्तोको संशयलाई एउटै किताबमा राखेर छलफल गर्न मिल्दैन डाक्टर साहब। यसमा के भने वास्तवमा अहिले सबै कुरा यो मुलुकका राजनीतिक पार्टीमा निर्भर छ। हेर्नुहोस्, यो बल भन्छ नि, यो बल राजनीतिक पार्टीका सांसद नेताहरू पार्टीकैमा गएर यो अड्केको छ। कोर्ट बल चाहिँ पार्टी कोर्टमा छ र उहाँहरूले दुर्भाग्यपूर्ण कुरा के भन्दाखेरि अब फलन मेडिकल कलेजलाई स्वीकृति हुन्छ भने म विधेयक पास गर्छु, होइन, अथवा फलन मेडिकल कलेजलाई फाइदा हुन्छ भने म यो विधेयक अगाडि बढाउँछु। हरेक इन्ट्रेस्ट फलन मेडिकल कलेजको यस्तो भयो भने म मान्छु भनेर, नत्र म मान्दिनँ भनेर प्रश्न त आइसकेको, सबैले स्वीकार गरिसकेका कुराको नेपालको लागि, जनताका लागि मेडिकल एजुकेट चाहियो। किन चाहियो भने मुलुकमा अहिले मुलुक यो संहितामा प्रवेश गरेको अवस्था छ, प्रदेशहरूमा विभक्त भएको अवस्था, यस अवस्थामा कम्तीमा पनि सङ्घीय राज्यको अवधारणामा एउटा मेडिकल एजुकेसन झन् त्यसको टड्गर अवस्था अहिले परिसक्यो। प्रत्येक प्रदेशमा छुट्टै मेडिकल काउन्सिल बन्न सक्छ, प्रत्येक मेडिकल यो प्रदेशहरूले चाहिँ आफ्ना छुट्टै अन्य विनय बनाउलान्, तर समग्र मुलुकलाई गभर्न गर्ने किसिमको, गाइड गर्ने किसिमको र मुलुकले मान्नुपर्ने राष्ट्रिय रूपमा चाहिने स्वीकार गर्नुपर्ने त्यस्तो खालको ऐन चाहिएको, झन् टड्कर अवस्था रूपमा टड्कर अवस्था परेको छ। भनेपछि ऐन नभई नहुने चिज भयो, अपरिहार्य छ, तर त्यो ऐन पास गर्ने क्रममा व्यक्तिगत कुराहरू त्यहाँ गएर घाँसिए, होइन, त्यसैले गर्दा संशोधनका प्रस्तावहरूको इन्ट्रेस्ट त्यहाँ जोडियो। अब के हो भने अब यसमा जसरी मनमोहन जस्ता मेडिकल कलेजहरू अहिले हामीले चाहिँ मनमोहनको बारेमा थाहा पाएँ मैले, होइन, मलाई किन म त्योसँग मेरो भावना वास्तवमा अत्यन्त म संवेदनशील छु, म भावनात्मक रूपमा म चाहिँ एकाकार छु, होइन, त्यो छोडेर मैले एउटा भन्न चाहन्छु। एउटा कुरो प्रतिष्ठाको सवाल पर्यो, हाम्रो जस्तो पार्टी, हामी जस्ता नेताहरू, हाम्रो जस्तो प्रभावशाली मान्छेले गर्न खोजेको कुरो को रोक्ने भन्ने हिसाबले जो देखियो त्यो त प्रतिष्ठा र अहमको पनि सवाल देखियो भने, अर्कोतर्फ डाक्टर साहबले भन्नुभयो जस्तै गरिकन हजारौँ लगानीकर्ताहरू, बिचरा निर्दोष लगानीकर्ताहरू, 2,00,000-3,00,000 जम्मा गरेर हिँडधन गरेकाहरूले चाहिँ खोलेको संस्था र जुन संस्था आफैमा फेरि करोडौँको चाहिँ धन के अरे यो ऋणमा पनि फँसेको अवस्था छ। त्यसैले गर्दा राज्यले सम्भव छ भने यो मुलुकमा राजनीतिक पार्टीहरूले मिल्यो भने कस्ता कस्ता काम त हुन्न सम्भव छन् भने, यदि राजनीतिक पार्टीहरू मिल्ने हो भनेदेखि एउटा चाहिँ नेपालको अहिलेको सर्व भनौँ न मतको हिसाबले पनि सबभन्दा ठुलो पार्टीको हिसाबले पनि एउटा नेकपा एमाले अथवा चाहिँ अर्को पार्टी काङ्ग्रेस छन् पार्टीहरू, यी पार्टीले चाह्यो भने यो कुरा सल्टाउनु कुनै गाह्रो छैन, प्रोभाइडेड इगो र प्रतिष्ठाको चाहिँ सवाल नबनाउने हो भने। प्रत्येक संशोधनमा इन्ट्रेस्ट देखियो, इन्ट्रेस्टको बावजुद आज डाक्टर केसीको अनसनले श्रृङ्खला पार गर्दैछ। त्यसैले गर्दा के भइदियो भनेदेखि प्रष्ट हुनु पर्यो अब के चाहिने, होइन, मनमोहनलाई माथेमा आएक त्यसका पदाधिकारीहरू स्वयं गोविन्द किसले राखेर यो एक्सेप्सनल्ली चाहिँ योले निकास दिउँ, मनमोहनलाई निकास दिउँ भन्ने खालको एउटा राष्ट्रिय सहमति भयो भने यो कुरो असम्भव रहेन। यदि वास्तवमा मनमोहनलाई दिएपछि मनमोहनको चाहिँ कुरा निकास दिइसकेपछि समस्या समाधान हुन्छ भने यो मध्यस्थकारी भूमिकामा नेपाल संघले त्यसको नेतृत्व गर्दा के फरक पर्छ त्यसमा? अनि अर्को पक्ष भने हामीले त्यही कुरा हामीले भनिरहेका छौँ, नेपाल चिकित्सा संघलाई अहिले यही हामी धर्म सङ्कटमा, किनभने अहिले हेर्नुहोस् यता त गोविन्द केसीको अनजन छ, अहिले भोलि होइन चिकित्सक बाध्य भएर चाहिँ रिजिनेर हडतालमा उत्रेको अवस्था छ, नेपाल चिकित्साले के गर्यो, गोविन्द ज्यान चाहिँ खतरामा गइसक्यो भने हामीलाई एकैछिन दबाव आउँछ, अर्कोतर्फ चाहिँ होइन एउटा व्यक्ति गोविन्द केसीको लागि चाहिँ यो हडताल गराउने, जनतालाई दुःख दिने, यस्तो काम मेडिकल एसोसिएसनले गरिरहेछ भने अर्को किसिमको चेपुवामा हामी नेपाल मेडिकल एसोसिएसन अवस्था परे अवस्था छ, ठुलो धर्म सङ्कट हामीलाई छ, त्यसले गर्दा मैले यो निवेदन गर्न खोजेँ। त्यसैले गर्दाखेरि अब यो कुरालाई चाहिने धेरै अल्झाएर राखेर काम छैन, के चाहिने सकिन्छ दिन पर्यो, होइन आर्थिक पक्ष मत जस्तो डाक्टर साहबले जुन किसिमको एउटा भावनात्मक कुराहरू भन्नुभयो नि त, मर्का कुराहरू भन्नुभयो नि, आर्थिक रूपमा चाहिँ आर्थिक चाहिँ घाटा परेको कुरा भन्नुभयो, मलाई लाग्छ राज्यको एउटा ठुलो कुरो होइन, यहाँ
सांसदहरूले नेपालका पार्टीहरूले चाहिँ अरबौँ रुपियाँ चाहिँ कर त दिँदै दिन नदि नबुझाए पनि हुन्छ भनेर भन्ने यो मुलुकमा होइन यहाँलाई थाहा छैन कर फर्चुन आएको सन्दर्भ उठाउन खोज्नुभयो जो तत्कालीन दरबारको हामी लोकतान्त्रिक शासन प्रणालीमा काम गर्दैछौँ एनसी लगायतका विभिन्न कुराहरू आयो नि त 20 अरब 40 अरब रुपियाँ बुझाउनु पर्दा त नेपालका पार्टीको चाहिने अर्थमन्त्रीको अर्थ मन्त्रालयको नेतृत्व सम्हालेकाहरूले होइन नबुझाए पनि हुन्छ छुट दिए पनि हुन्छ भन्ने कुरा पछि गएर चाहिँ विभिन्न किसिमको चाहिँ दबाब आएपछि 20 अरब रुपियाँ एनसीले जम्मा गर्यो नि त अन्त पैसाको त यदि राज्यले चाहने हो भने घाइते भएको मनमनलाई चाहिने त्यसलाई रेस्क्यु गर्न त गाह्रो त रहन्छ नि त आर्थिक पक्ष भनियो भने प्रोभाइडर के भने प्रतिष्ठाको सवाल हो भने त्यही किसिमले चाहिने प्रतिष्ठाको सवाल हो अमुकको सवाल हो भने त्यही किसिमले चाहिँ हुनु डिल हुनु पर्यो होइन यो फगत चाहिँ आर्थिक कुरा हो भने त राज्यले यसलाई समेट्न राज्यले सम्बोधन गर्न गाह्रै छैन तर पनि एउटा स्थापना भइसकेको संस्थालाई यदि त्यो संस्था अरूभन्दा पृथक किसिमको छ भने विशेष किसिमको निर्णय गर्न सक्छ भन्ने मेरो भनाइ हो तर त्यसमा टेकेर त्यो कारणले गर्दाखेरि चाहिने ऐन निर्माण कार्य अवरोध हुन भएन निर्वाचित सङ्घको चाहिँ धारणा त्यो हामीलाई ऐन पटक पटक अब यो ऐन नबन्दासम्म गोविन्द अनसन भइरहने चिकित्सकहरू आन्दोलनमा उतिरहने हामीले बाध्य भएर चाहिँ आन्दोलनलाई समर्थन गर्नुपर्ने हडताल समय जानुपर्ने जुन परिसूचना भयो हेर्दाखेरि एउटा डाक्टरले चाहिँ मेडिकल एजुकेसन एक मागे चाहिँ कुन अपराध गर्यो होइन एउटा डाक्टरले मेडिकल एजुकेसन एक माग्यो मलाई यो नभए भने मुलुकको लागि भनेर जब माग्छ भने उसको अपराध त कुनै स्वार्थ त्यसमा छैन प्रश्न देखिएको छ भले त्यसबाट निस्केका विभिन्न विकृतिहरू होलान् बाई प्रोडक्ट पनि होलान् त्यो म छैन भन्दिनँ गोविन्द अनसनले गर्दा आन्दोलनले गर्दाखेरि भएका कुराहरू छन् यस केही कुराहरू छन् होइन त्यसलाई नकारात्मक त कुनै पनि ठाउँमा क्रिया अन्त प्रतिक्रिया हुँदाखेरि स्वभावमा बाई प्रोडक्ट अहिले डाक्टर किसिमको अनसनलाई कसैले प्रभाव र दबाब पनि भनेर प्रतिक्रिया दिइरहेछन् मलाई लाग्दछ कि मेरो जानकारीमा पाउँछ त्यो म छैन उहाँ कुनै जना निर्देशित भएको जस्तो म त्यो आरोप लाउन सक्ने म कुनै पनि प्रमाण म 10 वर्ष जति उहाँसँग उहाँको अनसनसँग कहिलेकाहीँ जाने गर्छु होइन र हेर्दाखेरि नजिकबाट हेर्दा म गोविन्द केसीलाई कसैद्वारा निर्देशित तर उहाँको अनसनका कारणले गर्दा देशभित्र पैदा भएको अस्थिरताले गर्दाखेरि कसरी फाइदा भएको होला चिकित्सा क्षेत्रमा देखिएको अस्थिरता कारणले गर्दा अथवा चिकित्सा शिक्षा क्षेत्रमा अस्थिरता फाइदाले गर्दा बाई प्रोडक्टको रूपमा कसरी फाइदा भएको हुनसक्छ त्यसमा मैले त्यसमा अस्वीकार गर्नुपर्ने स्थिति छैन बाहिर जाने विद्यार्थीको संख्या पनि बढेको होला त्यो पनि कुराहरू आइरहेको छ अहिले त्यस्ता कुराहरू तर उहाँले चाहिँ बाहिर विद्यार्थी जाउन् त्यसले गर्दा बाहिर एउटा कमिसन मैले खान पाऊँ भनेर उहाँले गरे जस्तो म त्यस्तो किसिम गम्भीर आरोप चाहिँ गोविन्द केस लाउनु पर्छ गोविन्द लाउनु कुरामा चाहिँ म पुरा असहमत छु दुईटा कुरा राख्नु डाक्टर साहबले राम्रो कुरा उठाउनु भयो एउटा त माथेमा प्रतिवेदनले के भन्यो भने यो हाम्रो मेडिकल सेक्टरमा के हुँदो रहेछ भने इन्ट्रान्स एक्जाम लिइन्छ र त्यो इन्ट्रान्स एक्जाममा पास भएको विद्यार्थीहरू कोही नेपालमा पढ्छन् र त्यो पास भएका विद्यार्थी मात्रै बाहिर पनि पढ्न जान पाउँछन् र माथेमा प्रतिवेदनको धारणा के रह्यो भने कम्तीमा 60% चाहिँ पास अङ्क बनाउनुपर्छ त्योभन्दा कमलाई पास अङ्क बनाउनु हुँदैन किनकि धेरै कमजोर विद्यार्थीहरू बाहिर पढ्न गयो भने त्यसको क्वालिटीमा ह्रास हुन्छ किनकि मान्छेको जीवनसँग एकदमै सम्बन्धित विषय हो त्यसैले 60% राख्नुपर्छ भनेर भन्यो हुन त अहिले त्यो विधेयकमा यो कुरा आएको छैन 60% जोडेको विषय हो यो त्यसैले बाहिर विद्यार्थी जान्छन् भन्ने कुरा के हो भने एउटा निश्चित क्वालिटीको इन्ट्रान्स एक्जाम पास गरिसकेका विद्यार्थीहरू बाहिर जानु राम्रो कुरा हो त्यसले भोलि राम्रो ह्युमन रिसोर्सेस लिएर आउँछ तर बाहिर गएका विद्यार्थीहरू यस रूपमा आए कि जसले भोलि चाहिँ मेडिकल काउन्सिलको टेस्ट नै पास गर्न नसक्ने विद्यार्थीहरू आयो भने त्यसले पनि राम्रो हुँदैन एउटा कुरा त्यो जहाँसम्म उहाँले पोलिटिसियनको कुरा उठ्नुभयो राजनीतिज्ञहरूको कुरा मनमोहन यो हस्पिटल या यहाँको नाम के छ मनमोहन के भन्नुहुन्छ मनमोहन मेमोरियल मेडिकल कलेज मनमोहन मेमोरियल मेडिकल कलेज त्यो मेडिकल कलेजसँग सम्बन्धित जसको सेयर छ या जसमा सम्बन्धित पोलिटिसियनहरू हुनुहुन्छ ती पोलिटिसियनहरू पार्लियामेन्टमा हुनुहुन्छ र त्यो पार्लियामेन्टले मनमोहन आफू त्यसको सेयर होल्डर र त्यसैको इन्ट्रेस्ट प्रोटेक्ट गर्ने गरी उहाँहरू त्यो विधेयकमा पार्टिसिपेट गर्नुहुन्छ संशोधन राख्नुहुन्छ या आर्गुमेन्ट गर्नुहुन्छ नि त्यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ त्यसैले पोलिटिक्स र पोलिटिसियनहरूले किन इन्भेस्टर होइनन् पोलिटिसियन भन्दाखेरि पोलिटिसियनहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ दुनियाँमा पोलिटिसियनहरू इन्भेस्टर पनि छन् नीति निर्माणकर्ता लगानीकर्ता यदि ऊ लगानीकर्ता छ भने पनि त्यो पोलिसीको विषयमा उसले बोल्नु हुँदैन त्यो पोलिसीको विषयमा आफ्नो इन्ट्रेस्ट राख्नु हुँदैन तर मुलुकमा उहाँले भनेको कुरा के हो भने जो पोलिटिसियनले लगानी गरेका छन् उनीहरूले नीति बनाउने अनि आफ्नो हित प्रोटेक्सन गर्ने खालको नीति बनाउने अहिलेको प्रब्लम त्यो त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट उहाँहरू मुक्त हुनु पर्यो जबसम्म यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट मुक्त हुनुहुन्न तबसम्म यो समस्या रहन्छ अब के गर्ने त उहाँहरू त हुनु भएन यो यसले त त्यही देखायो अब गोविन्द केसीको अनसन त 90 दिनसम्म त जान सक्दैन उहाँको हेल्थ डिटेरिट भइसकेको छ अब के गर्ने त भन्दाखेरि सबभन्दा पहिला
अब यसले चाहिँ मुलुकमा दुईवटा धार देखा पर्छ हेर्नुहोस् यो समस्या समाधान भएन भने गोविन्द केसीको माग मेडिकल ऐनसँग मात्रै सम्बन्धित हुँदैन व्यतिथिको विरुद्ध भ्रष्टाचारको विरुद्ध एकातिर सुशासनको लागि लड्ने मान्छेहरू अर्कोतिर व्यतिथिलाई प्रमोट गर्ने मान्छेहरू यी दुईटाको बिचमा एउटा चाहिँ द्वन्द्व हुने अवस्था छ मुलुकमा यदि गोविन्द केसीको मागलाई सम्बोधन गरिएन भने अब आशय राम्रो भएर पनि के हुन सक्छ भने तपाईँले व्यतिथिलाई साथ दिनुभयो भने त तपाईँ व्यतिथिकै त्यही कित्तामा पर्नुहुन्छ नि त्यसैले एउटा त यो सम्भावनालाई निराकरण गर्नु पर्यो मुलुकलाई यसरी ध्रुवीकरण गर्नु भएन पहिलो दोस्रो कुरो गोविन्द केसीको हेल्थमाथि कुनै किसिमको हेजार्ड भयो भने त्यसले इन्टरनेसनल्ली हाम्रो के इमेज दिन्छ एउटा नागरिक एघारौँ पटकसम्म एउटा ऐन लिएर आऊ भनेर अनसनमा छ त्यो ऐन पनि कस्तो भन्दा सरकारकै प्रतिवेदनको आधारमा ल्याऊ भन्छ अनि त्यति पनि सरकार गर्दैन स्टेटले गर्दैन त्यसले के इमेज जान्छ कम्प्लिटली यो स्टेट चाहिँ ललेसनेस स्टेटको रूपमा हामीले परिचय दिन्छौँ त्यो दिनु भएन यहाँभित्र पनि रुल अफ ल मान्ने मान्छेहरू छन् थुप्रै सांसदहरू पनि रुल अफ ल मान्ने पक्षमा हुनुहुन्छ यो मुलुकमा राम्रा मान्छेहरू पनि छन् त्यो नभएको होइन त्यसैले यो मुलुकलाई राइट डिरेक्सनमा लानु पर्यो व्यतिथिको विरुद्ध फाइट गर्नु पर्यो भ्रष्टाचारको अन्त्य गर्नु पर्यो र कुशासनमाथिको त्यसमा यो मनमोहन विराट जस्ता मेडिकल कलेजको मात्रै विषय होइन होइन त्यो विषय केसीको विषय वृहत छ यदि यो सम्बोधन भएन भने यो ऐन आएन भने यसलाई पिपलले नागरिकहरूले कसरी बुझ्छन् भने उहाँ व्यतिथिको विरुद्ध लड्नु भएको मान्छे हो किन उहाँको उद्देश्य क्लियर छ यसले उहाँलाई केही पनि फाइदा हुनेवाला छैन व्यक्तिगत फाइदाको लागि उहाँ अनसन बस्नु भएको होइन उहाँलाई केही फाइदा छैन उहाँको कहीँ इन्भेस्टमेन्ट छैन कुनै हस्पिटलमा उहाँको सेयर छैन कुनै मेडिकल कलेजमा खोल्न लाग्नु भएको छैन उहाँको कुनै स्वार्थ छैन एउटा निस्वार्थ रूपमा कुनै मान्छे होला कतिपय कुरा म असहमत हुन सकेला गोविन्द केसी भनेको मा सजिलैसित नमान्नु होला उहाँका व्यक्तिगत कुराहरू होलान् तर उहाँले उठाउनु भएको इस्यु भनेको मुलुकको लागि उठाउनु भएको छ मुलुकमा एउटा सिस्टम बसोस् भनेर उठाउनु भएको छ त्यो सिस्टम बस्ने कुरोमा त कसैको प्रब्लम भएन नि त्यसैले यो ऐन आउँदाखेरि यो ऐन आउँदैमा सबै समस्या 100% समाधान हुन्छ नि त्यो पनि जरुरी छैन तर मूलभूत समस्याहरूलाई एड्रेस गर्ने एउटा बाटो खुल्छ त्यसैले न्यूनीकरणको लागि यहाँहरू जस्तो मिडियालाई मेरो रिक्वेस्ट के हो भने यहाँहरूले यो विषय अति नै गम्भीरताका साथ उठाइदिनु पर्यो चाँडोभन्दा चाँडो एक दुई तिन दिनभित्र यो समस्याको समाधान भएन भने यसले एउटा विकराल रूप लिन सक्छ डाक्टर केसीको हेल्थ नराम्रोसँग बिग्रिन सक्छ त्यसले मुलुकको इमेज बिग्रिन सक्छ र हामी गुड गभर्नेन्सको पक्षमा उभिने मान्छेहरूलाई पनि एउटा क्वेसन उठाउँछ डाक्टर साहब तर यो जुन पाइपलाइनमा बसेका जो मेडिकल कलेजहरू छन् तिनीहरूको लगानीलाई कसरी संरक्षण गर्ने अब त अब म अलिकति चर्को कुरा बोल्छु यो सबै लगानीकर्ताहरूले फाइदै पाउँछु भनेर लगानी गर्नु हुँदैन लगानीकर्तामा रिस्क हुन्छ लगानीकर्ता त जनतासँग पनि जोडिएको हुन्छ जनतासँग जोडिया हुन्छ म पनि लगानीकर्ता हुँ मैले पनि लगानी गरेको छु म धेरै ठाउँ डुब्या पनि छु मेरो 100% लगानी बिग्रिया छ लगानी गर्ने मान्छेले आफ्नो लगानी बिग्रिन्छ पनि सेल्फ र पब्लिकको लगानीमा फेरि लगानी त पब्लिक नै हुन्छ सिटिजनले नै गरेर हुन्छ एउटा समूह भइसक्यो त्यो एउटा कर्पोरेट बडी भयो सबैको लगानी हुन्छ तर वर्षक हामीले चाहने कुरा नि कसैको पनि लगानी नबिग्रोस् मनमोहन मेमोरियल कलेजको जुन छ त्यसको पनि लगानी नबिग्रोस् त्यहाँ भएको लगानी पनि नबिग्रोस् त्यसको लागि विभिन्न तरिकाहरू छन् त्यो विषयमा छुट्टै हामी छलफल गरौँला अहिले डाक्टर गोविन्द केसीसँग यसलाई नजोडौँ त्यो समाधान हुने विषय हो त्यो समाधान हुन्छ त्यसैले त्यसलाई समाधान गर्ने उपाय अरू छन् त्यसलाई समाधान गर्नु हुँदैन भने डाक्टर केसीको पनि होइन हामी जस्ता व्यक्तिको पनि होइन यहाँहरूको पनि होइन डाक्टर पौडेल तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो अब जुन यहाँले भन्नुभयो नि त यो मेडिकल कलेजको स्वीकृति लिने सम्बन्धमा विभिन्न चरणहरू हुन्छन् होइन कसैले एउटा कागजको खोस्ट मात्र लिया होला होइन केही हजार रुपियाँ खर्च गरेर जस्तो उही विद्युत बिजुली बनाउँछु भन्दै झोलामा चाहिने बिजुली खोला राख्छ खोला बोकेर हिँड्यो भने जस्तै कागज त्यहाँ पनि खोलिया छ त्यहाँ पनि खोलिया छ त्यहाँ पनि खोलिया छ जताततै मेडिकल कलेजको स्वीकृति लिएर पैसा सैसा खुवाएर त्यस्तै खालको चाहिने किसिमले पनि लिएको होला कसरी त्योभन्दा अलिकता बढी त्यसको लागि चाहिँ एउटा प्रिलिमिनरी सर्वेहरू पनि गरेको होला कसले त्योभन्दा अलिकता बढी गरेको होला त्योभन्दा बढी कसैले मेडिकल हस्पिटल बनाउँछु भनेर भवन निर्माण कार्य सुरु गरेको होला होइन कसैका एक नेपालमा चाहिँ त्यहाँ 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 दुई तिन ठाउँमा पनि होलान् त्यस्ता पनि छन् भन्ने कुरा आइरहेको छ नि त कसैको चाहिने बल्ल बल्ल चाहिँ ऋण धन गरेर मेडिकल कलेज खोलेर चाहिने अस्पताल मेडिकल कलेज बनाउँछु भनेर अस्पताल नै चलाइरहेको अवस्था होला भनेपछि क्याटेगोराइज गर्नु पर्यो जस्तो मेडिकल कलेज र अस्पताल बिचको फरक त छुट्याएर त्यस कारणले गर्दा मैले भन्न खोजेको के भने मेडिकल कलेजका लागि अस्पताल अनिवार्य भयो होइन अनिवार्य भयो अपरिहार्य भयो जस्तो इन्डियामा यस्ता यस्ता हस्पिटलहरू छन् जसले जस्तो इन्डियामा तपाईँलाई थाहा छ मेदान्त लगायत अस्पतालहरूमा एमबिबिएस पढाइ नै हुन्न
अहिले चाहिँ ठुल्ठुला जुन कर्पोरेट अस्थल भन्छौँ नि हामी ठुल्ठुला इन्डियामा ठुला ठुला कर्पोरेट अस्थलहरू अमेरिका बेलायतका चाहिँ नन रेसि त्यहाँको रेजिडेन्सियल इन्डियनहरू उपचार गर्ने अहिले इन्डियामा मेडिकल टुरिज्म एकदम फस्टाउँदो अवस्थामा छ नि त कारण ठुल्ठुला हस्पिटलहरू छन् मेडिकल कलेजभन्दा पनि धेरै ठुला ठुला कर्पोरेट हस्पिटल सञ्चालन गरेको अवस्था छ उनीहरूले चाहिँ एमबिबिएस विद्यार्थी भर्ना गर्दैनन् उनीहरूले चाहिँ राम्रो तरिकाको एडभान्समेन्ट सहितको चाहिँ सेवा दिन्छन् मेडिकल टुरिज्मको विकास गर्छन् भारतमा रहेका चाहिने तपाईँको भारतमा भारतीयहरू जो विदेशीहरू छन् नि विदेशमा रहेका अवस्था रेजिडेन्सहरू माइग्रेटेड पिपुलहरू तिनीहरू चाहिँ ठुलो सङ्ख्यामा अहिले युरोपबाट अमेरिकादेखि लिएर इभन तपाईँको चाहिँ अफ्रिका लगायतका अरेबियन कन्ट्रीहरूबाट त्यहाँका नागरिकको पनि इन्डियामा उपचार गर्न आएको अवस्था छ एउटा हब मेडिकल हब भन्छ नि टुरिज्म त्यस्तो अवस्था छ उनीहरूले एमबिबिएस विद्यार्थी भर्ना गर्ने भन्ने कुरा चासो खास राख्दैन इम्पोर्टेन्ट भएको हुनाले गासे म यहाँ समाप्त गर्ने म अनुमति चाहन्छु र त्यसले गर्दाखेरि ठुला ठुला हस्पिटल सञ्चालन भएको छन् उनीहरू त एमबिबिएस भर्ना गर्ने कोटा ल्याउने यता उनीहरू त झन्झटा पर्दैनन् तर बरु ती कर्पोरेट हस्पिटलहरू राम्रो सञ्चालन भइसकेपछि सुपर स्पेसियालिटी अझै विशिष्ट प्रकारका तालिमहरू उनीहरू सञ्चालन गर्छन् पोस्ट ग्रेजुएट सञ्चालन गर्छन् हामी कहाँ के भइदियो भने समस्या के भइदियो भने अलिकति ठुलो हस्पिटल खोलिसकेपछि मेडिकल कलेज बनाइहाल्नु पर्यो भन्ने प्रवृत्ति रह्यो म यही सभा लिएर डक्टर अधिकारीका आउँछु तर एकैछिनको विश्राम पछाडि विषय अहिले यहाँनिर छ मेडिकल कलेज कि अस्पताल हस्पिटल कि कलेज भन्नेमा चासो त्यहाँ छ म एकैछिनको विश्राम पछि आउँछु तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ सन्दर्भमा छोटो विश्राम त्यस पछाडि पुनः बाँकी अंश जोड्नेछु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला यहाँलाई पुनः स्वागत छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ सन्दर्भमा आज हामी विशेष त गोविन्द केसीको अनसनको सन्दर्भ जोडिएर समग्र नेपालको स्वास्थ्य क्षेत्रको विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरेका छौँ र छलफलमा हामीसँग तिनजना अतिथि सहभागी हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष डाक्टर ढोनीराज पौडेल त्यसै गरी मनोबन स्वास्थ्य विज्ञान प्रतिष्ठानका सचिव डाक्टर रामकुमार अधिकारी र त्यसै गरी हामीसँग हुनुहुन्छ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी यहाँहरू तिनजनालाई पुनः स्वागत छ धन्यवाद म पौडेलजी तपाईँसँग आउँछु एकैछिन म अधिकारीजीसँग जान्छु यो हस्पिटल र मेडिकल कलेज फरक हो है वास्तवमा हस्पिटल र मेडिकल कलेज फरक चाहिँ हो तर चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि यो एलओआई लेटर अफ इन्टेन्ट लिँदाखेरि नै मेडिकल कलेज लिनको लागि लिएको हुनाले मेडिकल कलेजको लागि हस्पिटल अनि अपरिहार्य छ अपरिहार्य पनि त्यो हस्पिटलको क्वालिटी त्यसको भनौँ न स्तर पहिल्यै क्लियर छ यदि त्यसमा कम्प्रोमाइज गर्न सकिँदैन मेडिकल एजुकेसनमा कम्प्रोमाइज गर्न सकिँदैन कुनै पनि एजुकेसनमा कम्प्रोमाइज गर्न सकिँदैन त्यहाँमाथि पनि यो त जिन्दगीसँग कुरो भयो नि त यो अरू एजुकेसनमा बरु केही समय कम्प्रोमाइज भयो भने मान्छे त मर्दैन घाटा होला केही होला क्षति होला तर मान्छे त मर्दैन यसमा त मान्छे मर्छ त्यसले गर्दाखेरि यसमा कम्प्रोमाइज हुनुहुन्न नम्बर वान म हजुरको प्रश्नको उत्तर यसरी दिन्छु अनि मैले भन्न खोजेँ तपाईँले मेडिकल कलेज छोडेर मनोमन अस्पताल मात्रै चलाउन सक्नुहुन्छ होइन यसो यसमा चाहिँ नै धेरै कुरा यो पनि आएको तर यहाँ कस्तो कुरो भयो भने नि लगानी त मेडिकल कलेजको लागि गरियो अस्पताललाई मात्रै अस्पताललाई थोरै जग्गा किने भए हुन्थ्यो होला 100 रुपियाँ जग्गा कहाँ काठमाडौँमा हजुर तपाईँ काठमाडौँमा 100 रुपियाँ जग्गा किन्न जोड्न त सानो पैसाले सानो दुःखले आर्जिया छैन त्यो पैसा कसरी तिर्ने अहिले त मेडिकल कलेज आउला भनेर त्यो वरिपरिको जग्गा जम्मै मगियो मेडिकल कलेज नआउने भएपछि त्यो बेचेर यो ऋण त तिर्न सकिँदैन त्यस कारण मेडिकल कलेजको लागि पुर्याउन क्राइटेरिया पुर्याउनुको लागि लगानी अस्पताल लगानी गरे भन्दा कम बढी हुन्छ एकदमै बढी हुन्छ त्यो अस्पतालले त्यो क्षतिपूर्ति गर्न सक्दैन त्यो कारणले यो भनेको हो नम्बर वान होइन मैले अर्को कुरो यहाँ वकिल साहब डाक्टर साहबले भन्नुभएको चाहिँ म मेरो कुरामा अलिकति यसमा चाहिँ सरहरूलाई मेरो के अनुरोध भने एलओआई दिँदैमा स्वीकृति दिन बाध्य हुँदैन भन्ने कुरो जुन आयो नि यो चाहिँ के छ भने त्यसो भए त दुनियाँमा संसारमा लगानी कसैले नि गर्दैन कुनै कसैले प्रारम्भिक स्वीकृति दिन्छ लिन्छ त्यही स्वीकृतिको आधारमा ऋण धन गरेर लोन लिएर लगानी गर्छ लगानी गरेर त्यो प्रारम्भिक स्वीकृतिमा लेखेका सबै कुरा पुरा गरेपछि गएर ल मैले सबै कुरा एक रौँ पनि बाँकी नराखिकन 100% पुरा गरेँ अब मैले त स्वीकृति पाउनु पऱ्यो नि भन्दा त एलओआई भने स्वीकृति दिन बाध्य हुँदैन हामी भन्ने हो भने त्यसो भए त संसारमा कुनै चिज कसैले नि लगानी गर्दै गर्छ र त्यसो भए हाइड्रो यहाँ 5 अर्ब लगानी गरेर हाइड्रो एउटा बनाउनलाई प्रारम्भिक स्वीकृति लिएर त बनायो अनि बनाइसकेपछि लास्टमा स्वीकृति दिने बेला यो पनि आवश्यकता हो त्यसलाई मैले तुलना गरेँ होइन है फेरि मेडिकल स्कुलसँग यो तुलना गरेँ होइन त्यहाँ पनि केही कसैले आलोचना गर्यो त्यहाँ केही झगडाहरू भयो अथवा मान्छे मर्ने भयो ड्याम फुट्छ कहाँ चलाउनु पाइन्छ भनेर केही भयो भने ल अहिले मिल्दैन भन्यो भने त्यसो भए त संसारमा नेपालमा हाइड्रो कसले लगानी गर्छ त हाइड्रो
होइन एउटा आन्दोलन गर्नलाई बिचमा अनि त्यो स्वीकृति नपाउने भयो या लुवाई बाध्य हुँदैन सरकार भन्ने हो भने मैले मेरो भनाइ के भने मैले कहिल्यै पनि हामीले गोविन्द केसीलाई अपमान गरेका छैनौँ उहाँलाई सम्मान गर्छौँ उहाँ सम्मानित व्यक्ति हो उहाँको कुनै व्यक्तिगत स्वार्थ छैन मैले जुनसुकै ठाउँमा भने यो नितान्त नेपाल र नेपालीको हितको लागि बोले उहाँले है यो सन्दर्भमा त तपाईँले तपाईँको मैले प्रतिक्रिया सुन्दैछु तपाईँले खासै गोविन्द केसीको अनसनलाई जोडेर तपाईँले त्यति आपत्तिजनक कुरा बोल्नु भएको छैन मैले भन्न खोजेँ तपाईँहरूको मनमोहन अस्पताल मनमोहन मेडिकल कलेजलाई छुट्याएर लगानी त गर्नुभयो तपाईँले त्यो लगानी फेरि अस्पतालमा गर्दा के हुन्छ होइन यस्तो भयो सामान्यतया के हुन्छ समस्या यही देखिएको छ आज जति ठिक छ यो पनि कुरा छन् यो मेडिकल कलेजहरू यहाँ आएर जोडिएका छन् सुन्नु न मेडिकल कलेज नगरौँ अस्पताल मात्रै चलाउँ भन्ने कुरा नि उठ्यो तर यहाँनिर के आयो भने नि हजुरलाई के प्रश्न भन्नु भने मैले फेरि दोहोऱ्याउँछु अस्पतालको लागि जति लगानी चाहिन्छ नि मेडिकल कलेजको लागि अत्यन्तै ठुलो लगानी चाहिन्छ अब त्यो लगानी त डुब्ने भयो नि त त्यसो भए त हस्पिटल मात्रै छ हस्पिटलले मात्रै यो सक्दैन यो ऋण तिर्न कसरी सक्दैन भने नि तपाईँ मैले अहिले भनिनँ अब 150 जग्गा काठमाडौँको फेरि त्यो प्राइम ठाउँमा जोड्नलाई कति पैसा खर्च भयो होला कति गाह्रो भयो होला त त्यो गएर बुझे हुन्छ होइन अब त्यो त त्यहाँ त्यही बेचेर तिर्नु नि त भन्ने कुरा नि आयो तर लो त त्यति हुन्छ नि उठाएछ हो त्यही बेचेर चाहिँ लोन तिरिदिनुहोस् तर जग्गा भन्ने कुरो त्यो एकै ठाउँमा त प्लटिङ गर्नु पऱ्यो अब त यसै त सबैले नकिन्ला विज्ञापन फेरि जग्गा दचोकमा छ यो करिब चाहिने 4-5-7 किलोमिटर पर होइन अनि दचोकमा छ दचोक भने टाढा ठाउँ पऱ्यो होइन त्यो चाहिँ उसको किनारमा छ त्यो एउटा खोल्चो आउँछ नि उताबाट त्यसको किनारमा छ अब त्यहाँ चाहिँ घरहरू पनि छैनन् अहिले होइन त्यो ठाउँमा अब प्लटिङ गरेर त्यो बिक्री गरेर अनि त्यसपछि चाहिँ ब्याङ्कलाई तिरौँला भन्ने कुरो त्यो सम्भव छैन नत्र भने त्यो कुरो नै उठ्यायो होला हामीलाई चाहिँ मेडिकल कलेज नचलाउनुहोस् के अरे हस्पिटल मात्रै चलाउनु भन्दा नि हामी एकचोटि गरौँ त त्यही त्यसो भए नहुने भए भन्न नि खोजे सम्भव नभएर हो यसमा हाम्रो के हो भने हाम्रो इगो होइन गरेरै छोड्छौँ उनी मर्न मरे मर्छन् भन्ने कुनै इगो यस्तो छैन हाम्रो के हजुरलाई के भनौँ भने हेर्नुहोस् यो हामी चाहिने वास्तवमा यो अन्यायमा पऱ्यो अन्यायको लागि यहाँ चाहिने अन्यायमा परिसकेपछि त्यो अन्याय हुन्छ भन्ने कुरो चाहिँ म तपाईँसँग आउँछु डाक्टर पौडेल हजुर खास यसको ज्वरो चाहिँ के हो यो ज्वरो के भन्दाखेरि कुन कुन कहाँ कहाँ छुन्छ यो ज्वरोले यो ज्वरो यसको के भन्दाखेरि जब नेपालमा मेडिकल कलेजहरू खोल्ने क्रम सुरु भयो र मान्छेहरूको अलिकता नेपालमा मैले कुनै त्यो मेडिकल कलेजलाई दोष लाउन खोजेको होइन अलिकता बढी चाहिँ के भने नाफामुखी प्रवृत्ति यो हस्पिटल चलाइ चलाउने अनि अलिकति ठुलो अस्त चलाएपछि त्यसलाई मेडिकल कलेजमा कन्भर्ट गरिदिइहाल्ने त्यसको लागि चाहिँ जायज नाजायज सबै प्रकारहरू चाहिँ नि अपनाउने जस्तो एलवाई लिनेदेखि लिएर हरेक कुरामा चाहिँ नेपालको प्रशासनिक संयन्त्र प्रशासन संयन्त्रहरू यो त मेडिकल कलेज मात्रै होइन कि जुन मेडिकल कलेज भनेको एमबिबिएस पढाइ हुने भयो यहाँ त के भने एमबिबिएसबाट अरू पनि पढाइ हुन्छ नि त स्टाफ नर्सहरू सर्टिफिकेटहरू विभिन्न प्रकार प्यारामेडिकल पनि प्रयोग हुन्छ यहाँ के भइदियो भनेदेखि धेरै मान्छेको हस्पिटलको चाहना के भने अस्पताल खोलिदिने र त्यो अस्पतालको बेसमा चाहिँ नि एकाडेमी सुरु गरिहाल्ने त्यसो भएर मुनाफा धेरै कमाउने भन्ने किसिमको भयो तर त्यो एकाडेमी सुरु गर्नुभन्दा अगाडि हस्पिटल कुन रूपमा स्थापित हुनुपर्छ त कस्तो खालको चाहिँ त्यहाँ भौतिक पूर्वाधार चाहिन्छ त भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो तर दुर्भाग्यपूर्ण कुरा के भने त्यो कुरालाई चाहिँ अलिकता इग्नोर गरियो र जुन किसिमको चाहिने त्यसको लागि चाहिने क्राइटेरियाहरू प्रावधानहरू पुरा नभइकन सोर्स फोर्स लेनदेनको भरमा प्रभावित भएर दिने सूचित गर्ने मैले एमबिबिएस मात्रै कुरा गर्दै छैन कि नेपालको चाहिने मेडिकल एजुकेसन हेल्थ एजुकेसन कुरा गर्दैछु त्यो त्यो प्रवृत्तिले त्यो प्रवृत्ति विकास भएर गयो त्यसले गर्दाखेरि जुन यहाँले भन्नुभयो नि त अब कि मैले चाहिने अब यो हस्टेल चलाउँछु यति चाहिँ रोप्ने जग्गा किन्नुपर्छ अनि एमबिबिएस पढाउनुको लागि यतिवटा चाहिँ टिचरहरू चाहिन्छन् यति चाहिँ यो बेसिक साइन्सका टिचरहरू चाहिन्छन् भन्ने खालको तयारी गरेर त्यो प्रक्षेपण गरेर चाहिँ मेडिकल कलेज स्थापनाको लागि तयारी गरिन्छ हस्पिटल सञ्चालन गर्नलाई के भयो डाक्टर अस्पताल खोलिदियो इन्स्ट्रुमेन्टहरू राखिदियो डाक्टर आउँछन् कमाउँछन् जान्छन् प्रोफिट दिन्छन् तर मेडिकल कलेज चलाउनलाई चाहिँ के भने हस्पिटल सञ्चालन पनि हुन पऱ्यो त्यस अस्पताल मात्रै सञ्चालन गरेर भएन एकाडेमिक एक्टिभिटी पनि गर्न पऱ्यो त्यही किसिमको आवश्यक पर्ने चाहिँ भौतिक पूर्वाधार पनि चाहियो त्यही किसिमको बेसिक क्लिनिसियन नभइकन यो बेसिक साइन्सको टिचरहरूको व्यवस्था गर्न पऱ्यो पढाउनु पनि पऱ्यो अझ वास्तवमा स्वास्थ्य मन्त्रालयले लिएको एलवाई मलाई लाग्छ 10-12 वर्ष अगाडि जुन मैले पढेको थिएँ त्यो अनुसार त प्रत्येक मेडिकल कलेजले आफ्नै 40-42 जना यो
बेस टिचरहरू तयार गर्नुपर्ने थियो, त्यस्तो पनि गर्नुपर्ने र बेस 40-42 डक्टरहरूलाई बेस साइन्स पढाएर टिचर उत्पादन गरेर बाहिर पढ्न पठाएर अनि त्यो तयार गर्नुपर्ने त्यस्तो पनि नियम थियो 3 वर्ष अस्ति। त्यो कुरोको पालना भयो जस्तो मलाई लाग्दैन, होइन। तर त्यो नियमहरू अप्ठ्याराहरू बनाइदिएपछि चलखेल गर्न पाइयो, त्यसले नियतवश नै चाहिँ त्यस्ता कडा खालको नियम बनाइएको हुन्छ भन्ने कुरो देखिया छ। त्यसले गर्दाखेरि जुन यहाँले भन्नुभयो खराब छ हो, त्यसले गर्दाखेरि सामान्य अस्पताल चलाउने, अलि विशिष्ट खालको अस्पताल चलाउने, एडभान्स अस्पताल चलाउने, कर्पोरेट हस्पिटल चलाउने, सुपर स्पेसियलिटी सेन्टर बनाउने, त्योभन्दा माथि चाहिने पोस्ट ग्रेजुएसन मेडिकल पनि ट्रेनिङ पनि सुरु गर्ने भन्ने एउटा पाटो भयो, होइन। यो चाहिँ कस्तो भने एमबिबिएस नपढाइकन त्यो किसिममा जाने भयो, कुनै चाहिँ लगानीको त्यसै जाने गर्दछ, कसैले चाहिँ अस्पताल लिन्छु, जग्गा किन्छु, सर्टेन चाहिँ टिचरहरूलाई चाहिँ व्यवस्था गर्छु र एमबिबिएस सुरु गरिहाल्छु। यसरी देखेँ बाटो अलिक फरक पऱ्यो नि त। त्यसले गर्दाखेरि यो तपाईँले धेरै विषय उठान गर्नु हजुर, ठ्याक्कै अहिले यो समस्या हल नहुनु, वार्ता बारम्बार हुने, वार्ता अनसन बारम्बार बस्ने, कहिले वार्ता निष्कर्षमुखी नहुने, हेर्दाखेरि सामान्य तर विशेष सधैँ जटिल किन यो वार्ता समितिमा पनि हुनुहुन्छ हजुर? म यसमा चरण विभिन्न चरण भाग पनि लिएँ मैले। खास कुरो के भने के इस्युहरू तपाईँलाई प्रश्न भन्नु, एउटा नयाँ स्वीकृतिको सवाल भयो, त्यो हामीले धेरै नै छलफल गरिसक्यौँ, होइन। दुई नम्बरमा गएर सिट सङ्ख्या तोकिएको छ र अहिले त नेपाल सरकारले नै क्याबिनेटले चाहिँ डिसिसन गरेर 100 सिटमा झार्ने भन्ने कुरो भयो, होइन। तिन नम्बरमा चाहिँ शुल्क, होइन। तिनवटा कुरा भयो, यो तिनटै कुराहरूलाई के भयो भने एकातर्फ हामीले धेरै बहस गरिसक्यौँ, होइन। दुई नम्बरमा शुल्कको सन्दर्भमा त्यसमा मेरो व्यक्तिगत मैले भनाइ र मैले आफ्नो कुराहरू राखि पनि सकेको छु। शुल्क भनेको कुरा समयानुचित हुनुपर्छ, यो परिवर्तन भइसक्छ र शुल्क भनेको कुरा चाहिँ नि कम्पिटेन्सी पारदर्शीमा आधारित हुनुपर्छ। जस्तो कोही मान्छेले मेडिकल कलेजको चाहिँ यो किसिमको व्यवस्था गर्छु, पुरा एससी सहित विद्यार्थीको व्यवस्था विद्यार्थीलाई त्यो किसिमको सञ्चालन गर्छु, तर मेरो चाहिँ 50 लाख, कसैले 60 लाख भन्ला, कसैले 70 लाख भन्ला, कसैले 20 लाख भन्ला, गर्न सकिँदैन हजुर। त्यो गर्न उसले चाहिँ आफ्नो किसिमले गर्यो भने अब मान्छेहरूले चाहिँ धेरै महँगोमा त के पर्छन्, जानी जानिकन धेरै महँगोमा त मान्छे जाँदैन, तर अरूभन्दा अलिक पृथक भएको हुनाले एउटा मापदण्ड कस्तो भनेदेखि जति पायो त्यतिमा चाहिने भनौँ न अनियन्त्रित किसिमले चाहिने पनि यो मेडिकल एजुकेसनको संवेदनशील ध्यानमा राखेर चाहिने केही मात्रामा चाहिँ तोकिन चाहिँ पर्छ, तर एउटा यति नै लाख भनेर चाहिँ एउटा रेन्ज हुनुपर्छ भन्ने मेरो विचार, किनभने रेन्ज हुनुपऱ्यो र उसले आफूले प्रष्ट शब्दमा यहाँ त कस्तो भने यति भन्छ कि 10 लाखमा एमबिबिएस गर्न सकिन्छ भन्ने कुरा उठ्छ, त्यही ठाउँ 50 लाख तिर पनि कुरा उठ्छ, बार्गेनिङ गरेर बार्गेनिङ हुन्छ। अब कति के रे चाहिँ हामीले आउट अफ भ्यालीमा भएका मेडिकल कलेजहरूले गरेको बार्गेनिङ त हामीले अडियो सहित प्रस्तुत गरेका छौँ, कलेजको सञ्चालकले विद्यार्थीसँग गरेको बार्गेनिङ भनेपछि विकृति छ नि त छ। त्यसले गर्दा यो त राज्य कमजोरी भयो, यदि चाहिँ त्यसको लागि त कुनै गाह्रो कुरा पनि छैन हेर्नुहोस्, किनभने त्यो सम्बन्धित विश्वविद्यालय वा अध्ययन संस्थान मेडिकल काउन्सिलले कुनै नियम निकाले, ल विद्यार्थीलाई रिजल्ट निकाल्ने, उसको चोइस अनुसार उसले चाहिँ उसले पहिला नै उसले थाहा पाउनु पऱ्यो, मेरो नम्बर यति आयो, मेरो चोइस फलाइ मेडिकल कलेज हो र त्यहाँको शुल्क यति हो, भेरिएसन त्यो एकदम भेरिएसन भनेर चाहिने 1 करोडदेखि 30 लाख भनेको छ, एउटा सर्टेन भेरिएसन हुन्छ किन कम्पिटिसन गइसकेपछि त भेरिएसन त त्यो लामो रेन्ज हुँदैन नि त। यो जुन पहिला नै के भन्दै फरक फरक देखियो, जस्तो ए मेडिकल कलेज राम्रो छ उसको फी यति छ, बी मेडिकल कलेज अलिक टाढा छ उसको शुल्क यति छ, ई मेडिकलमा यस्तो व्यवस्था छ उसको मेडिकल कलेज यति छ भनेपछि त्यसको आधारमा चाहिँ रिजल्ट निकालिसकेपछि प्रष्ट शब्द उसले ट्रान्सप्यारेन्टली ल म यो चाहिँ त्यहाँ पढ्छु पऱ्यो उसले त्यो किसिमको वातावरण हुनु पऱ्यो भन्ने एउटा भनाइ भयो। अनि सङ्ख्याको सन्दर्भमा थोरै विवाद छ, त्यसमा मेरो अलिक थोरै भनाइ के भने सङ्ख्या भन्ने कुरा चाहिँ बिरामीको विद्यार्थीको सङ्ख्या भन्ने कुरा चाहिँ बेड सैया अनि त्यो कतिवटा सैया छ र कति सैयाहरू कति मात्रामा चाहिँ अकुपेन्सी छ त, यहाँ के छ भने मेडिकल कलेज स्वीकृति गरायो अनि त्यसपछि विद्यार्थी छैन, बिरामीहरू छैनन्, ल मेडिकल कलेज चाहिँ फलाउँदैन निरीक्षण आउँछ भनेपछि बसका बस मान्छे ल्याएर चाहिने होइन ल्याएर चाहिने बेडमा राखिदिने 2-3 दिनसम्म त्यसलाई भात सात खुवायो, पैसा चाहिँ अलिअलि भाडा पनि दियो, त्यसपछि गएर चाहिने उयो खडे बाबा भने जस्तै त्यस्तो प्रवृत्ति पनि हुन्छ भन्ने कुरा एउटा देखिरहेछ नि त। त्यो कुरो मैले यहाँ कसैलाई देखिरहेको कुरा छ, त्यस्तो प्रवृत्ति पनि नहोस् होइन। यो तर कसैले राम्रो तरिकाले मेडिकल कलेज चलाएको छ, लगानी पनि गरेको छ, सेवा पनि दिएको छ, ट्रान्सप्यारेन्सी पनि गरेको छ, बिरामीको सङ्ख्या पनि त्यत्तिकै छ, राम्रो एकुपेन्सी पनि बढिया छ भने त्यस्ता मान्छेलाई चाहिने यति नै सिट भनेर चाहिँ त्यस्तै किसिमको चाहिँ त्यो त मान्छे जो मान्छे सक्षम छ, जसले आफूलाई उत्कृष्ट रूपले प्रस्तुत गर्छ उसले त बढी सिट पाउने भयो नि त, त्यसमा भर पर्ने भयो, त्यसमा निहित हुन्छ भन्छु म चाहिँ। अब त्यसमा 100 सिट किन तोकियो, अब त्यो चाहिँ 150 सिट पनि सञ्चालन भएको अवस्था थियो, अहिले नेपाल सरकारले नै 100 सिट तोकिसक्यो, माथिमा आयोगले पनि 100मा झार्ने भनेको छ, त्यसमा मेरो अलिकति थोरै बिम्बती के भने यसरी चाहिने आवश्यक छ र
सङ्ख्या तोकिनुहुन्न भन्ने कुरा अलिकति फ्लेक्सिबल राख्नुपर्छ भन्छु म चाहिँ. किन किन भन्दाखेरि कसैले म ठुलो मेडिकल कलेजमा चाहिँ भौतिक पूर्वाधार पनि तयार गर्छु, बिरामीको सङ्ख्या पनि त्यही किसिमले मैले जस्तो म मेडिकल काउन्सिलको सदस्य नाताले मैले भन्दैछु होइन. अहिले के भने हामीहरू अब पहिलाभन्दा अलिक पृथक किसिमको छ. अहिले एउटा यस्तो किसिमको चाहिँ फ्रेमवर्क बन्छ जसमा चाहिँ कति बिरामी छन् टोटल, कति बिरामी उपचारमा आए, कति बिरामीहरू भर्ना भए होइन, कति पूर्वाधार छ भन्ने हिसाबले चाहिँ त्यो फरक रहन सक्छ. जस्तो कसैलाई 50 स्वीकृति दियो उसले चाहिँ 40 पनि पूर्वाधार तयार गरेर छैन भने त त्यो त 50 पनि त उसलाई बढी भयो नि त पक्कै पनि होइन. अथवा कसैले 100 स्वीकृति दियो तर 100 पनि उसको चाहिँ नि 100 पनि अनुगमन गर्ने काम त राज्यको दायित्व, राज्यको दायित्व हो. तर के भइदियो भनेदेखि सहयोगसम्म प्रभावित छ भइदियो के भन्दा सहयोगसम्म दिन सक्छ भने चाहिँ सबैले सहयोग पाउने स्थिति रह्यो कि यहाँ कुरो त्यो रह्यो. जस्तो न्यून बढीमा 100 सिट भनेपछि सहयोग सबैले सहयोग पाउने भयो. जस्तो एबिसिडीमा प्रायः सबैले सहयोग पाएको अवस्था छ. तपाईँहरूलाई चाहिँ मैले यो चाहिँ त्यो त सत्य हो हेर्नुहोस् होइन. त्यसले गर्दाखेरि अब सहयोग सट्टा कसरी 150, 120 भन्ने कुरा यो के मापदण्ड राखियो होइन. अब तर के भनेदेखि 150 सिलिङ तोकिएको थियो पहिला, त्यो थोरै फरक के परिदियो भने त्यसले गर्दा धेरै विद्यार्थीहरू चाहिँ सिट सङ्ख्या कम भइदिएपछि फिस शुल्क महँगो भयो. यहाँलाई थाहा छ गएको चाहिँ बोतल के कस्तो चाहिँ उद्योगले गर्दा प्रवृत्ति देखियो थाहा छ नि हामीलाई. यो सिलको शुल्कको सन्दर्भमा धेरै कुरो चाहिँ यहाँहरूले पनि यहाँ सञ्चार माध्यमबाट बुझाएको भएको कुरा हो. त्यसले गर्दा कमसेकम चाहिँ सङ्ख्याको मात्र घटाइसकेको अवस्थामा जुन परिसूचना भयो नि त्योभन्दा सङ्ख्यामा पनि त्यही किसिमको लिबरली देखाउने. तर पारदर्शी हुनु पर्यो, नियमसङ्गत हुनु पर्यो. तर त्यसले गर्दा विद्यार्थीहरूले बढीभन्दा बढी पढ्न पाएको अवस्था र शुल्कमा पनि अलिकति कम्पिटेन्सी हुन्थ्यो कि भन्ने मेरो चाहिँ भनाइ. डाक्टर भण्डारी तपाईँ, मैले यहाँ डाक्टर साहबले राखिसके पछाडि उहाँको धेरै कुरा छ, मेरो सहमति छ. तर मैले यहाँ भन्न खोजेको कुरा के हो भने मेडिकल शिक्षाको संवेदनशीलता के हुन्छ भने अहिले पनि हामीले मुलुकमा देखेका छौँ गाउँ गाउँमा डक्टरहरू छैनन् र गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि हामीले पत्र पत्रिकामै सुनेको कि उहाँले गाउँ गाउँमा डक्टरलाई पठाउनको लागि धेरै कोसिस गर्नुभयो तर पनि डक्टर जान मान्दैन, सक्नु भएन. एउटा कर्मचारी पठाउन त गाह्रो भइरहेछ. अब डक्टर गोविन्द केसीको यो मुभमेन्टले एउटा के चाहिँ राम्रो पक्ष आयो भनेदेखि डक्टरहरूलाई गाउँमा जानको लागि इन्सेन्टिभ दिने र त्यो इन्सेन्टिभ कसरी भने स्कलरसिप मेडिकल कलेजहरूले दिने र उनीहरूलाई छात्रवृत्ति दिएर पढाइसके पछाडि उनीहरूले त्यहीँनिर चाहिँ नि कन्ट्र्याक्ट गर्छन्, उनीहरूले प्रमिस गर्छन् कि हामी यति वर्ष 2 वर्ष 3 वर्ष गाउँमा गएर हामी सेवा गर्छौँ. त्यो भइसके पछाडि रिमोट प्लेसका मान्छेले गाउँका मान्छेहरूले पनि स्वास्थ्य सेवा पाउने भए. त्यो चाहिँ गोविन्द केसीको आन्दोलनले केही हदसम्म सम्बोधन भइसकेको छ. जस्तो अहिले टिचिङमा चाहिँ जुन छात्रवृत्तिमा पढिरहेका विद्यार्थीहरू छन् उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ, उहाँहरूले आफ्नो पढाइ सिद्ध्याइसके पछाडि गाउँमा जानुहुन्छ जुन अर्को वर्षदेखि सुरु हुन्छ. तर अहिले यो विधेयकमा र अहिले गोविन्द केसीले उठाइरहेको कुरा के हो भने त्यो कमिटमेन्ट चाहिँ प्राइभेट सेक्टरले पनि गर्नु पर्यो. किनकि प्राइभेट सेक्टरले पनि सेवा दिने हो भनेदेखि त गाउँमा डक्टर जाने व्यवस्था गर्नु पर्यो नि. खालि पब्लिक यो शिक्षण संस्थाले मात्रै गरेकाले पुग्दैन. यति ठुलो जनसङ्ख्या छ, गाउँमा डक्टरहरू छैनन्, हस्पिटलहरूको अवस्था कमजोर छ. डाक्टर साहब, प्राइभेटले गर्दै नगरेको त होइन नि. नेपालको हेर्नुहोस् सरकारी मेडिकल कलेजको अवस्था र प्राइभेटले गरेको होइन, प्राइभेटले गराएको छ, प्राइभेटले गराएको छ. तर प्राइभेटको स्कलरसिपमा पनि कन्ट्रिब्युसन हुनु पर्यो भन्ने कुरा छ. अब त्यो भयो भने चाहिँ के हुन्छ भने अहिले के देखियो भन्दाखेरि मैले हामीलाई डक्टरको अभाव छ त्यो त प्राइभेटले पनि पूर्ति गरिरहेको छ. त्यो राम्रो कुरा हो नि, त्यो इन्भेस्टमेन्ट हुनुपर्छ, पूर्ति गर्नुपर्छ. तर एउटा क्वालिटीको ह्युमन रिसोर्सेस आउनु पर्यो. खालि पैसैको लागि मात्रै विद्यार्थी सङ्ख्या थप्ने क्वालिटीमा ध्यान दिनु पर्यो होइन. त्यो क्वालिटीमा ध्यान दिए त्यसको क्वालिटीको लागि त नियमन गर्ने निकायले त नियमन गर्न पाउनु पर्यो नि, मोनिटरिङ गर्न पाउनु पर्यो. त्यो गर्नको लागि त हामीलाई एउटा ऐन चाहियो, त्यो ऐनभित्र बसेर गर्नु पर्यो. त्यसको मुख्य दृष्टि हो. त्यसले यसको अर्को पक्ष के छ भने जस्तो अघि डक्टर साहबले इन्डियाको पनि उदाहरण दिनुभयो, अरू धेरै देशहरूमा पनि हस्पिटलहरूले स्पेसलाइज सर्भिस दिन्छन्. यी नेपालमा पनि छन् नि हस्पिटल बिना कलेज प्रफिटमा गएका छन् नि. हस्पिटल प्रफिटमै जाँदैन भन्ने होइन. तपाईँले एउटा स्पेसल एरियामा फोकस गर्नु पर्यो, त्यसमा बेस्ट सर्भिस दिनु पर्यो. मान्छेले ट्रस्ट गर्छ, मान्छे आउँछ नि तपाईँको सर्भिस दिनु, त्यहाँबाट पनि प्रफिट हुन्छ. तर शिक्षा चाहिँ कस्तो ठान्ने भने तपाईँ हस्पिटलको बेस्ट सर्भिस र स्पेसलाइजेसनमा चाहिँ ध्यान नदिने अनि विद्यार्थीहरू भर्ना गरेर तपाईँ चर्को फिस लिने, सहज नाफा कमाउने, नाफा कमाउनुपर्छ. प्राइभेट सेक्टरले नाफा कमाउनुपर्छ, बिना नाफा प्राइभेट सेक्टर आउँदैन. तर नाफाको मात्रै उद्देश्य हुनु भएन, तपाईँको सेवाको पनि उद्देश्य हुनु पर्यो भन्ने यसको मुख्य कुरा. अब यसलाई समायोजन गर्ने कुरा चाहिँ ऐनले गर्नु पर्यो. त्यो आयो भनेदेखि यसले सिस्टमभित्र आउँछ भन्ने नै अहिले गोविन्द केसीको मुख्य माग हो. र त्यो माग सम्बोधन हुँदाखेरि यो हाम्रो स्वास्थ्य सिस्टम जुन छ, क्षेत्र जुन छ, त्यसले धेरै राहत पाउँछ. म यो भन्दिनँ कि 100% यहाँ सिस्टम तुरन्त भोलिदेखि बस्छ, यो त होइन. तर एउटा प्रक्रिया सुरु हुन्छ.
डाक्टर साहब हस्पिटल खोल्नै पर्ने खोलिसकेपछि मेडिकल कलेज चाहिने नै भन्ने हुन्छ त्यो त अब सबै मेडिकल हस्पिटलले त मेडिकल कलेज चाहियो भने माग गरेका त छैनन् होइन त जसले अब मेडिकल कलेज तर आशय त्यो देखि आशय त्यही मेडिकल कलेज सञ्चालन गर्छु अस्पताल पनि सञ्चालन गर्छु भनेर जसले उद्देश्य राखेको हुन्छ यो त सेवा र भयो सेवा तर यहाँ के भयो भने अस्पताल सञ्चालनतिर चाहिँ ध्यान कम दिने होइन अनि अस्पताल चलाए जस्तो गरेर एकैचोटि चाहिँ विद्यार्थी भर्ना गरेर पैसा कुम्लाइहाल्ने भन्ने प्रवृत्ति जुन हुन्छ त्यो चाहिँ नकारात्मक भयो तर कसैले होइन म अस्पताल सञ्चालन गर्छु खरिद बिक्री समेत भएका घटनाहरू यो कुन आशय कुन मनुष्यले ल्याउन खोजेको छ भन्ने प्रश्न देखिन्छ मान्छेहरू त्रसित हुनु पनि स्वाभाविक देखिन्छ तर सबैलाई एउटै डालोमा हाले जस्तो राजनीति भागभन्डा कलेजको सिटमा राजनीतिक व्यक्ति र इक्विस्ट मेडिकल कलेज चाहिँ कुरा धेरै जानु पर्दैन त्यहाँ देखिएका विकृतिहरू हजुर यस्तो छ सबैलाई एउटै डालोमा हेर्न मिल्दैन कतिले चाहिँ शुद्ध मनसाले शुद्ध भावनाले ठिक छ सेवा पनि गरौँ लगानी पनि गरौँ पैसा पनि आओस् आम्दानी पनि होस् व्यवसाय राम्रो चलोस् भन्ने उद्देश्यका साथ पनि सञ्चालन गर्छन् कसैले जिन्दगीमा पैसा धेरै कमाइयो अब अलिक त यो क्षेत्रमा लगानी गरेर नाम किन नकमाउने त भन्ने पनि हुन्छ नाम भन्दा पनि दाम कमाउनेको बेसी चलखेल देखियो एउटा कुरा नि अनि कसैले चाहिँ होइन अझ पैसामाथि पैसा चाहिँ व्यवसाय राम्रो यसमा आम्दानी हुनु रहेछ यसमा किन नगर्ने भनेर एउटा चाहिँ नि पैसा रातारात पैसा कमाउने उद्देश्य राख्छ त्यो मान्छेको एउटा व्यक्तिगतमा पनि भर पर्ने कुरा हो तपाईँले अहिले जति फिगरहरू देख्नु भएको छ नि हजुर तर फिगरहरूमा तपाईँले शत प्रतिशत भन्दिनँ म तर बहुमत पक्षको फिगर त्यही देखिन्छ नि जहाँ लगानी सेवा भन्दा पनि मेवाको लागि अथवा फल्केको लागि भन्दाखेरि अत्यन्तै होइन घटनाक्रमहरूले पनि त्यसलाई पुष्टि थोरै आलामा हुन्छ यसमा के भने यसका लागि राज्य जिम्मेवार छ हेर्नुहोस् यदि मानिसलाई होइन यहाँ गलत किसिमले चलखेल गरेर कमभन्दा कम लगानी गरेर सर्टेन व्यक्तिलाई रिझाएर विभिन्न प्रकारका कमिसन खुवाएर रातारात कुनै किसिमको स्वीकृति लिएर विभिन्न किसिमको चाहिने तरिकाले दुई नम्बर पैसा कमाउने जस्तो नेपालमा हरेक क्षेत्रमा हेर्नुहोस् न चिकित्सा सेवा मात्रै शिक्षा मात्रै होइन यहाँ त के भने मान्छेहरूलाई एक नम्बर तरिकाले पैसा कमाउने मान्छेलाई उत्साह नै छैन यहाँ प्रोत्साहनै गरिएको छैन यहाँ मान्छेहरूसँग दुई नम्बर पैसा कमाऊ र राज्य र जिम्मेवारमा रहेका मान्छेहरूलाई देऊ उनीहरूलाई खुसी बनाऊ भन्ने प्रवृत्ति विद्यमान भयो जस्तो मेडिकल कलेज तिमीहरू खोल यताउता गर्न पाउँदैन निर्दिष्ट यो मार्गद्वारा तिमीहरू हिँड भनेर उसलाई चाहिने राज्यले त्यो व्यवस्था गरिदिएको भए अथवा एलवाईदेखि लिएर हरेक चरणमा भ्रष्टाचार नभइदिएको भए हरेक चरणमा चाहिँ कमिसन तन्त्र नभइदिएको भए स्पष्ट मान्छे यो बाटोमा हिँड्नु पर्दछ भन्ने खालको निर्देश बाटो तय गर्ने वातावरण भइदिएको भए मान्छे गलत बाटो हिँड्दै हिँड्ने थिएन हरेक मेडिकल कलेजसँग एउटा पार्टी अथवा एउटा उच्च तह कर्मचारीको इन्ट्रेस्ट हरेक मेडिकल कलेजमा देखिरहेछ हजुर कुनै नै कुनैबाट आफ्नो नजिक भएका मेडिकल कलेजलाई प्रमोट गर्ने प्रयास हुन्छ भने पछाडि मैले यहाँ नेपालका आन्दोलन पार्टीका उच्च स्तरका नेताहरूका स्वार्थ गाँसिएको छ भनेर हरेक विवाद तानिन्छ डाक्टर साहबको एउटा कुरा थपौँ वास्तवमा यहाँहरू जस्तो मिडियाले के रिसर्च गर्नुपर्छ भने अहिलेसम्म ज जसलाई यहाँ लुवाइदियो ज जससँग हस्पिटल छ त्यो कस्तो पोलिटिकल रिलेसन भएका कुन किसिमको सोसाइटीमा रिलेसन भएका मान्छेहरूले पाए साँच्चै कि त्यसमा सर्वसाधारणको लगानी भएको छ कि छैन यो कुरा यहाँहरूले रिसर्च गर्नै पर्छ डाक्टर साहबले जुन कुरा भन्नुभयो पोलिटिकल कनेक्सन छ पैसा छ त्यसको आधारमा स्वीकृति लिने त्यसको आधारमा इन्भेस्टमेन्ट गर्ने यो स्वस्थ बजार होइन यसले बजारलाई अस्वस्थ बनाउँछ त्यसैले के भनियो भने अहिले समाजमा देखिन्छ नि माफिया भन्ने शब्द किन माफिया भन्ने शब्द हो भने बजार स्वस्थ भएको भए नागरिकले लगानी गर्थे त्यो स्वस्थ किसिमले जान्थ्यो त्यहाँ प्रतिस्पर्धा हुन्थ्यो तर केही सीमित व्यक्तिहरू जोसँग पैसा छ जोसँग पाउँछ जोसँग नेता छ जोसँग जोसँग पार्टी छ उनीहरूको खेल भयो र यो प्रवृत्तिलाई चाहिँ माफिया प्रवृत्ति भन्ने कुनै व्यक्तिलाई भन्या होइन त्यसले यो प्रवृत्तिले गर्दाखेरि अहिलेको हाम्रो स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षालाई एकै ठाउँ जोडेर हेर्ने जुन अवस्था आयो त्यसले विकृति सृजना गर्यो अझ म जोड्न चाहन्छु के भने मानिसलाई मैले अघि भने त मानिसले राम्रो मान्छेहरू असल नियत भएका मान्छेहरू पनि जब नेपालको नेपालको प्रक्रियामा नेपालको नोकरसाही तन्त्रमा नेपालको प्रशासनिक प्रक्रियामा नेपाल राजनीतिमा जब हिँड्न थाल्छन् नि त्यो मान्छेलाई त्यस्तै गलत बाटो अख्तियार गर्न बाध्य बनाइन्छ जस्तो तपाईँ सिधा बाटो हिँड्नुभयो ट्रान्सप्यारेन्स हिँड्नु भने तपाईँलाई कामै गर्न दिनु कामै तपाईँको हुँदैन जब तपाईँले वक्र दृष्टिमा वक्र रेखामा हिँड्न थाक्नुहुन्छ जब सधैँ सर्टेन व्यक्तिलाई रिझाउनुहुन्छ म तपाईँलाई भनौँ कि एलवाई लिने एउटा लिने बेलामा पनि ठुलो चलखेल हुन्छ आर्थिक चलखेल भनिन्छ ठुलो चलखेल एउटा चाहिने स्वीकृतिको लागि मनसाय पत्र लिँदा पनि चलखेल हुन्छ यहाँ त
इन्भाइरोमेन्टल इआइए भन्ने जुन छ नि त्यसको त्यो स्वीकृति दिने बेलामा पैसा खान्छन् मान्छेहरूले, त्यस्तो खालको भ्रष्टाचारको बाटो चाहिँ नि, त्यसले गर्दा असल मान्छे नियत भएका मान्छेहरू पनि जब यो हिँड यो झन्झावाटो हिँड्न थाल्छन् नि ती मान्छे अलिक गलत हुन थाल्छन्। हेर्नुहोस् म त्यस कारणले गर्दा कोही मान्छे जन्मजात खराब हुन्न, त्यसै गरिकन कुनै र एउटा शुद्ध मान्छे पनि भ्रष्ट हुन्छ। जस्तो सर म चाहिँ यो गर्न चाहन्छु होइन, म हे यो किन गर्नु पर्यो, तैँले मलाई यति पैसा दिए, मलाई यति चाहिँ मेरो खातामा जम्मा गर्दै म तपाईँलाई चाहिँ स्वीकृति दिइहाल्छु होइन होइन भनिसकेपछि त त्यो मानिसले चाहिँ राम्रो काम गर्ने मेडिकल सञ्चालकहरूले अस्पताल राम्रो सञ्चालकहरूले विद्यार्थीसँग यतिसम्म अथवा ठाउँमा यसरी बार्गेन गरेका छन् कि हामीले मैले अघि भने हामीले अडियो समय सार्वजनिक गरेका छौँ, मेरो योसँग पहुँच छ, मेरो यो नेतासँग नजिक छु, त्यस कारण त ढुक्काओस्, यति पैसा राख, तेरो भविष्य सुनिश्चित छ भनेर समेत बार्गेनिङ गरेका घटना त हामीले प्रशस्त त्यो त यस्तो छ एउटा जस एकछिन छोरी मैले भन्न चाहन्छु, जसरी लगानीकर्ताले बार्गेनिङ गरे त्यसै गरेर लगानीकर्ताले पनि बार्गेनिङ गरिया छ नि त, तैँले यति करोड रुपियाँ दिन्छ भने स्वीकृति दिन्छु, न त दिन्न, तेरो सिट तैँले चाहिँ यति दिए अनि मात्र यति सिट पाउँछस्, न त यति सिट पाउँदैनस्, मलाई यो बिरामी कति मतलब छैन होइन, मलाई पार्टी सञ्चालन गर्नमा यति करोड रुपियाँ चाहियो, त्यो दिन्छसम्म म तँलाई दिन्छु, नत्र तेरो चाहिँ त्यो संस्था भाँडमै जाओस्, तैँले कतिवटा हस्पिटल कतिवटा बिरामी चाहिँ तेरो चाहिँ सञ्चालन गरिरहेको छस्, कति सहिया छ, कति तैँले निशुल्क दिएको छस, कति तेरो त्यो मलाई मतलब छैन, तैँले मलाई चाहिँ मेरो खातामा मान्छे किन चाहिँ सही बाटो हिँड्छ। एक सेन्टेन्समा डाक्टर साहबले जति कुरा भन्नुभयो यथार्थ यही हो, यो यथार्थको विरुद्धमा गोविन्द केसी लड्नु भयो, त्यसको लागि हामी जस्ता मान्छेले उहाँको समर्थन गरेका हौँ। डाक्टर अधिकारी हजुर, तपाईँको भनाइ के बारेमा यिनै राजनीतिक भागभन्डा र राजनीतिक चलखेलको उपज आजको समस्या र त्यसमा तपाईँहरू पनि कता कता राजनीतिक छनकमा देखिँदाखेरि आज मनोमन पनि धरापमा, यो चाहिँ के छ भन्दाखेरि अब हामीहरूको मेडिकल कलेजलाई यो रूपले लिइदिनु भएन पहिलो कुरो, किनभने म एकैछिन मैले रोकेँ त्यसपछि आउँछु। डाक्टर साहब, उहाँहरूको मेडिकल कलेजलाई अहिलेकै हामीले जुन विषय प्रसङ्ग उठायौँ यसरी लिन मिल्छ कि मिल्दैन? मैले यसो छ, मैले यसरी मैले भनिसकेँ कि मेरो नजरमा मैले भने नि मनमोहन मेडिकल कलेज जुन रूपमा स्थापित भएको छ नि यसलाई अलिक फरक किसिमले हेर्नुपर्छ भन्ने मेरो सोचाइ हो। मनमोहनको केसमा चाहिँ केसमा चाहिँ फरक अथवा अरू पनि छन्, अरू पनि मेडिकल कलेजहरू छन्, राम्रो लगानी गरेका छन्, विशाल भवन खडा गरेका छन्, बिरामी पनि पाएसम्म चाहिँ डाक्टरलाई खोजी खोजिकन बाहिरबाट स्वदेशबाट विदेशबाट ल्याएर विशेष चिकित्सा पनि राखेका छन्, हुनेसम्म सेवा पनि दिएका छन् होइन। त्यसमा मनमोहन यस्ता पनि मनमोहन छ, मनमोहन पनि छ, मनमोहनको अहिलेको पेसेन्ट फ्लो, त्यसको अकुपेन्सी, बिरामीहरूको भर्नाको त्यो काउन्ट होइन, अब अरू बेला नै गएर हेर्न सकिने भयो नि, हो त एलवाई के अरे इन्सपेक्सन गर्न गएको बेला मात्रै हेर्न परेन, स्वयम्भूमा छ गोप्य रूपले गएर पुरा बिरामी भेट्न भनेर सबै हेरे हुन्छ, अनि बल्ल चाहिँ नै यो मेडिकल कलेजको लागि टिचिङ हस्पिटलको लागि हुन्छ कि हुँदैन, अन्त खोलिसकेको मेडिकल टिचिङ भनौँ न टिचिङ हस्पिटलमै गएर त्यसलाई नै कम्पेयर गरौँ, अब त्यो लेभलमा त अहिले त्यो त धेरै अगाडि 40 वर्ष अगाडि खुलेको होइन, अब साँच्चैको भयो त्यो त ठ्याक्कै त्यस्तै त म भन्दिनँ, तर दचोकमा गएर बेसिक साइन्स हेरौँ होइन, दचोक पनि टाढा छैन, थाङ्कोट यतापट्टि हो त्यो होइन, त्यहाँ गएर बेसिक साइन्स हेरौँ अनि त्यहाँको हस्पिटल हेरौँ, हेरिसकेपछि अनि एलवाई हेरौँ, अनि मेडिकल कलेजको लागि चाहिने कुराहरू के हुन् हेरौँ, त्यसमा कम्प्रोमाइज भयो भने खोल भने नि हामी खोल्दैनौँ, त्यो खोल्न मिल्दैन, किनभने नि त्यसमा कम्प्रोमाइज हुनै पाइँदैन, मेडिकल एजुकेसनमा यताउति भनसुन गरेर कम्प्रोमाइज गरेर खोल्न मिल्छ खोल्न हुन्छ, हामीलाई के स्वार्थ त यसमा होइन, स्वार्थ त छैन हामीलाई, ठ्याक्कै तपाईँहरूसँग राजनीतिक दलको नेतृत्व जोडिएपछि मान्छेले स्वार्थ छ कि भने त्यही समस्या के भयो भने एउटा आशंका त्यही हो, तपाईँलाई चाहिँ तपाईँहरूसँग माथि लाग्ने आशंका त्यही नै देखिन्छ र कता कता अब भन्नेले त्यही नै भन्छ, त्यो भन्ने देखियो कसरी देखियो भने दुईटा कारण, एउटा के भ्रम छ हाम्रो देशमा भने यो ठुला नेताहरू पनि एउटा पार्टीका थिए कुनै समयमा, अहिले पनि त्यही पार्टीकाले मात्रै मान्छन् अरूले मान्दैनन् भन्ने एउटा भ्रम छ होइन, हामी चाहिने विश्वर प्रसाद कोइराला ल म एउटा पक्षको हुँला अथवा उहाँ एउटा पक्षको हुनुहोला, विशेष विश्वर प्रसाद कोइराला, गिरिजा कोइराला, पुष्प लाल, मनमोहन अधिकारी होइन, गणेश मान सिंह, अब यस्ता अरू पार्टीका नि होला नि है, फेरि मैले काङ्ग्रेस र एमाले मात्रै भन्दिनँ, अब यस्ता राजा महेन्द्र, अब हामी के पञ्चायतको मात्रै भन्ने बित्तिकै आफ्नो समयमा के गरे भनौँ न, कमजोरी त कसैले गर्यो होला तर त्यसलाई त योगदानलाई त मान्नु पऱ्यो नि, अनि यस्तो चाहिँ नै ठुला नेताहरू जो देशका सपुतहरू हुन् आफ्नो जिन्दगी, त्यो तपाईँले पृष्ठभूमि जोड्नु भयो एउटा व्यक्तित्वमाथि अनि संस्था खोल्न सकिन्छ, दुईटा कुरो भयो आशय व्यक्त गर्नु, मैले भन्न खोजे सबैले बुझे दुईटा छ, ठ्याक्कै तपाईँले मैले बुझेँ र तपाईँले भन्न खोजे आशय त्यही नै हो,
त्यसलाई हटाइदिएर तपाईँले सुरु गर्न सक्नुहुन्छ हो सम्भव छैन यस्तो छ क्या अहिले के छ भने जस्तो नम्बर वान मनमोहन अधिकारीको भने एमालेकै होला भन्ने एउटा आम मानसमा गयो होइन नामले गर्दा नम्बर दुई सञ्चालक समितिमा चाहिँ एमालेकै नेताहरू भाले गर्दाखेरि अनि अरूले चाहिँ यो एमालेकै जस्तो बुझियो होइन त एमालेको जिम्मेवार नेताहरूको सञ्चालक समितिमा प्रमुख त उहाँको कारणले भइसके पछाडि त अनि भोलि होइन तर यस्तो भयो नि त तर यहाँ के भयो भने ल मानु उहाँहरू एमालेको नेताहरू नबसौँ स्वतन्त्र मान्छेहरू बसौँ होइन के अरे त्यस पनि तपाईँहरू तयार हुनुहुन्छ अनि किन तयार नहुनु उहाँहरू भनिरहनु भएको छ त थोरैमा इन्टरफेयर गर्न चाहे जसरी कुनै नेताले प्रत्यक्ष रूपमा सहभागिता भएर मेडिकल कलेज खोल्नका लागि सहभागी हुनु त्यति खासै त्यो महत्त्व राख्दैन बरु जसले नदेखेर भित्रभित्रैबाट जुन छ नि त्यो त अनसिन कुरा भयो अनसिन कुरा हुन्छ नि सिनमा मान्छेहरू चाहिँले नेपालको ऐन कानुन बरखिलाफ नगइकन लगानी गर्ने हुँदैन त्यसको चाहिँ सञ्चालक हुने हुँदैन भन्ने कुरामा चाहिँ म असहमत छैन होइन त्यो त के भनेदेखि चाहिँ नेपालको नियम कानुन संविधानले चाहिँ को बरखिलाफ नहुने गरी साहब समाज यो बुझेको यो हरेक हरेक उसमा यस्तै विकृति उहाँहरूप्रति यो संशय पालन मलाई एक मिनट बोल्न दिउँ त जस्तो हाम्रो संस्थामा ल एमालेको मनमोहन अधिकारीको नाम छ एमालेकै नेताहरू भएको कारणले अलिकति धेरै ऊ आयो एउटा साइड भयो फेरि संशोधन प्रस्ताव पनि एमालेकाले हाले भन्ने अर्थ लागेको छ नि पक्कै पनि अनि के अरे गोविन्द केसीडार साहबको पनि एमाले धेरै विरोध गरे किन केही नेताले भन्ने आरोप लागेको छ त्यस्तो नि देखिया नेताले बोल्नु भएको छ हो ल यसमा हामी ल गोविन्द केसीको आम पक्षसँग बसेर ल उहाँले भन्नुहुन्छ यसलाई स्वतन्त्र गरिदिउँ एमालेका मान्छे कोही नबसौँ अथवा अरू पार्टीका मान्छे बसौँ यो सञ्चालकमा होइन आखिर 2,00,000 1,00,000 हाले सदस्य हुने भए त गाह्रो भएन नि लगानी के आधै गएर 1,00,000 लियो भने एकजना कोही व्यक्ति गएर 1,00,000 रुपियाँ दाम दिने बित्तिकै बराबर भइहाल्छ अहिले चाहिँ रायना पाण्डे वंशीधर बराबर भइहाल्छ होइन भने उहाँहरू बसेर ल अब सभा आउँदैछ एक महिना जतिमा त्यहाँ बसेर ल अब हाम्रो कारणले हो भने मनमोहन एमालेको अर्थ लागे हो भने को कसलाई ल्याएर राखिदिनु पर्ने हो तपाईँहरूले राखिदिनु तर यसलाई अन्याय गरेर मान्छेलाई आत्महत्या गर्न बाध्य गराइ नगराइदिनु भने हामी कुरा गर्न राजी तयार छौँ अहिले यति लामो समयसम्म यो कुरा किन भइरहेको छैन होइन भने नि छ सँगै मनमोहन जोडिदिए आउँछ सुन्नु सुन्नु भने के छ भने मनमोहन जोडियो अब उहाँहरू अहिले त कस्तो छ भने नि समस्या उहाँहरूको लोन उहाँहरूको नाउँमा छ पहिले उहाँहरूको नामले चाहिँ लोन दिएको छ हामी तिनजनाको बेसी गरी सञ्चार समितिको नाम हुने भयो त्यो लोनमा त होइन अब उहाँहरूको नाममा अहिलेको सञ्चार समितिको नाममा करिब चाहिँ 2 अर्ब लोन पुगिसक्यो अब उहाँहरू छोडेर अर्को मान्छे कोही त्यो लोनमा आएर बस्न राजी हुने कि नहुने यहाँ भने पनि हो हामीले यो सञ्चार समितिले हामीले के भन्यो भने ल हाम्रो कारणले हो भने हामीसँग व्यक्तिगत दुश्मनी केही हो पार्टीगत गयो भने आएर यो सञ्चार समिति बस्दिनु नि त भन्दाखेरि लोन त स्वीकार्न फेरि गाह्रो छ यो त जम्मै हाम्रा श्री सम्पत्ति जम्मै रोक्का छ हाम्रो किनबेच काहीँ पनि गर्न पाउँदैन हामीले होइन हाम्रा सबै कुरो त्यहाँ लगेर राखेर गरेका छ अब समस्या के आयो भने यो गर्न कोही राजी नहुने अहिले नयाँ सञ्चार समिति आयो भने उनले लोन त लिँदैनन् अब डुब्न आँटे संस्थाको लोन जिम्मेवारी किन लिन्छ घर गृहस्थी जान्छ होइन लोन लिन नि पाउँदैन बेच्न नि पाउँदैन भनेपछि त्यो कारण एउटा भएर यहाँ कुनै स्वार्थ कुनै नाम यो चाहिँ हामीले कमाउँला खाउँला यो चाहिँ यसलाई बिजनेस गरौँला भनेर होइन पहिल्यै यसमा यो तपाईँलाई म के भनौँ भने यो खोल्ने बेलामा काङ्ग्रेसकै नेताहरू नै हुनुहुन्थ्यो काङ्ग्रेसकै साथीहरू पार्टीकै नेता होइन कि कार्यकर्ता साथी स्थानीय कार्यकर्ताहरू हुनुहुन्थ्यो ल यो चाहिँ एकदम राम्रो कुरो हो होइन यो गर्नुपर्ने कुरा हो जस्तो गिरिजाप्रसाद कोइरालाको लागि अहिले गरौँ भन्यो भने एमालेकाले विरोध त गर्दैन गर्न गरौँ न त्यत्रो नेता दुःख गरे मान्छे हो होइन त त्यत्रो पार्टी त्यत्रो नेता आफ्नो योगदान गरे मान्छे के फरक भनिहाल्छ के त्यसले गर्दाखेरि हामीले त के भने ठुलो संस्था जन्मेन मनमोहनको नाममा ठुलो हाइटकोमा नेता हो अब विराटनगरमा चाहिँ जम्मा 10-15 करोड खर्च गरेर एउटा मनमोहन पोलिटेक्निक गठन गरेका छ खोलेका छ अर्को मनमोहनको नाममा चाहिँ मनमोहन कार्डियो भास्कुलर सेन्टर छ एउटा टिचिङको एउटा ब्रान्च भनौँ न त्यस्तै गणेश महानको नाममा पनि ठुलो संस्था छैन ऊ पनि त महानेता हो नेपालको महान नेतामध्येको एउटा हो अब त्यसले गर्दाखेरि चाहिँ के भने दुनियाँको जुनसुकै देशमा पनि विगतमा राज्यका यी महानायकहरू हुन्
यिनको नाममा चाहिँ राज्यले गर्नुपर्ने कुरोमा अनि त्यसमा त व्यक्तिको नाम सबै संशय व्यक्त गरेकै होइन नि पब्लिकहरू मिलेर व्यक्तिको नामसँग कुनै दर्शक कुनै छैन व्यक्ति मनमोहनको नाममा खोलिएको संस्थामा मनमोहनप्रति मान्छेले चिन्ता गरेका छैन त्यहाँभित्र रहेका मान्छे प्रति यो पनि गाह्रो हो त मैले भने त गाह्रो कसरी भयो नि ल को आइदिने त्यहाँ बस्दिनलाई 2 अर्ब लोन लिए मान्छेलाई हटाएर अर्को मान्छे म बस्छु भनेर तपाईँ के भन्न खोज्दै हुन्छ यहाँको समस्या मनमोहनको समस्या होइन उहाँहरूका समस्याहरू राज्यसँग बसेर समाधान हुन्छ त्यसको अर्को छुट्टै बाटो छ त्यो सम्भावना छ सम्भावना छ त्यो चिन्ता सबै त्यसँग जोडिन्छ उहाँहरू गोविन्द केसीसँग जोडिरहनु भएको छ जुन कुरो चाहिँ गलत छ गोविन्द केसीसँग जोड्न साथ गोविन्द केसीले रोकेको जस्तो देखिने भयो जुन कुरो होइन देखेकै त्यही छ त्यो कुरा होइन गोविन्द केसीको भनाइ कति मात्रै नै यो ऐन लिएर आऊ र स्वास्थ्य शिक्षा क्षेत्रलाई रेगुलेट गरौँ त्यति मात्रै हो मनमोहन हस्पिटललाई रेगुलेट गर्न हुँदैन भन्ने पनि होइन त्यो ऐन आइसके पछाडि जसरी रेगुलेट हुन्छ उहाँहरूका समस्या जुन आर्थिक समस्या छन् या जुन समस्याहरू छ सिम्पल समस्या त के हुन्छ नि मनमोहनलाई एउटा राम्रो हस्पिटल बनाऊ गभर्मेन्टले त्यसलाई किनोस् एउटा बेस्ट हस्पिटलको रूपमा लैजाउँ राम्रो स्वास्थ्य दियोस् मान्छेहरू त्यहाँ जान्छन् त्यसरी पनि त हुनसक्छ नि तपाईँ बेच्नु तयार हुन्छ सरकार दिन होइन बेच्नको लागि नाम्सले खरिद गरोस् तपाईँ तयार हुनुहुन्छ बृहस्पताल चिठी लेखेको भने आयोगै बन्यो एउटा कमिटी बन्यो भन्दाखेरि के भयो भने अगाडिको अनसनको क्रममा त्यो बन्यो तपाईँ नजिर यो त नजिर मन छ मुद्दा लाग्छ यसले त एउटाको किनेपछि अर्को किन्न पर्ने कि नपर्ने अरू पनि त राजी जारी छन् यहाँ अरू अरूको किन्न पाउनु पर्ने कि नपर्ने अनि यो नजिरले कतिवटा एलओआई दिएका जति सबैको सम्पत्ति राज्यले किन्न सक्ने कि नसक्ने यहाँ त के भयो नजिरको लागि त कानुनको अगाडि राज्यबाट तपाईँले स्वीकृति सुन्नु के भन्यो भने नि त्यो बेलाको आयोगले सरकारकै सहसचिवहरूको आयोग बन्यो यो यो बारेमा हामी निवेदनै दियौँ यो समाधान यो हामी गोविन्द डा केसी डाट साहबसँगको समस्या होइन हाम्रो उहाँसँग हामी लिङ्क हुन जरुरी छैन हाम्रो त शिक्षा मन्त्रालयसँग हो उसले एलओआई दिइसके त हामी भन्न जाने त शिक्षा मन्त्रालय तपाईँले एलओआई दिनुभयो लगानी गऱ्यौँ आज 4 वर्षको लगानी गरेर ठिक्क पारेको अब काम गरे कि नगरे उहाँहरू नै आएर फेरि ल 100% ठिक छ भनेर जानुभएको छ फेरि कसैले फोर्स नलागिकन स्वतन्त्र मान्छे आउनु भएको छ इन्सपेक्सन गर्नलाई आएर चाहिँ तपाईँ आजभन्दा 4 वर्ष अगाडि भदौमा आएर इन्सपेक्सन गरेर ल यतिको चाहिँ हामीले एउटा रौँ पनि कम्प्रोमाइज छैन है यो चाहिँ हामीले माने भनेको ठाउँमा हजुरलाई म एक मिनट सिक्दियो मेरो अनि भनेको ठाउँमा हामी गोविन्द केसी डाट साहबसँग रिलेटेड छैनौँ हामी त के छौँ भने अब यो कसले भनिदियो जोडियो नाउँ के हो भने सञ्चालक समितिभित्रकै रहेका मानिसले आफै जोडिन पुगेपछि त जोडिहाल्छ विरोध गरेर उहाँ गएर उफ्रिनु त व्यवस्थापिका संसदमै उहाँले कुरा उठाउनु भएको छ अब शब्दहरू प्रयोग नगर मैले पछाडि उहाँले कहाँनिर के शब्दहरू नेता माफियाले यस्तो गरे भन्ने कुरासँग अलिअलि जोडिया हुनसक्छ उहाँको नि केही जोडिएरै आयो पहिलो कुरा चाहिँ गोविन्द केसीलाई मनमोहन मेडिकल कलेजका कारणले गर्दा म कलेजको रिसले गर्दा उहाँले चाहिँ नि यो हुनुपर्छ भनेर उहाँको तुष्टि राख्नु भएको छैन त्यसमा पनि हामी विवाद त्यसमा पनि हामी सङ्केत नराखौँ एउटा कुरा है दोस्रो पक्ष भनेको मैले फेरि यहाँलाई दोहोऱ्याउन चाहन्छु कि मेरो व्यक्तिगत धारणा पनि हो यो कि मनमोहन मेडिकल नेपालको संविधान नेपालको संविधान नेपालको कानुन अनुसार एउटा सहमतिले मनमोहन जस्तो नेताको लागि चाहिँ नाममा कुनै एउटा संस्था खोल्नको लागि विधेयकै ल्याउँदाखेरि पनि यदि सहमति हुन्छ भने नेताहरूले चाहिने यो कुर्सीको चाहिने एउटा जुन मेडिकल एजुकेसन एक्टको लागि चाहिँ निकास पाउँछ भने त्यतातिर पनि जानेन हुन्न भन्ने छैन तर प्रोभाइडेड के भने नेपालको संविधान नेपालको ऐन कानुन अनुसार बरखिलाफ नहुने गरी त्यसलाई आत्मसात गर्ने गरी गर्न सकिने तेस्रो पक्ष भनेको चाहिँ नेपाल सरकारले किन्ने भन्नेकन यहाँलाई जानकारी दिउँ कि वास्तवमा मैले पनि एउटा पत्रिका मार्फत चाहिँ लेखेको थिएँ नेपाल सरकारले ग्रहण गर्न सक्दछ भन्ने कुराको प्रस्ताव गरिसकेपछि त्यस कुरालाई चाहिँ ग्रहण गर्दै नेपाल सरकार स्वास्थ्य मन्त्रालयको नाम्सले त्यो चाहिँ त्यसलाई चाहिँ ग्रहण गर्ने गरी अहिले नाम्सको नाम नै मनमोहन अधिकार किनभने मनमोहन अधिकारीको अत्यन्त ठुलो र सम्मानित मान्यता हुन् जसको नाममा चाहिँ अहिले नाम्सलाई चाहिँ नेपाल नाम्स जुन छ नाम भनेको वीर अस्पताल त्यो वीर अस्पताल नाम परिवर्तन गरेर मनमोहन एकाडेमी मेडिकल साइन्सको नाममा चाहिने त्यसलाई नामाकरण भइसकेको छ र जुन कुरा सिनेटले पनि पास गरिसकेको अवस्था हो तर पछि गएर जब त्यहाँको सम्पत्तिहरू खरिद गर्ने क्रममा चाहिने अब त्यसमा के आर्थिक पक्षहरू कानुन पक्षहरू के जटिलताहरू आए कसले चाहेन सरकारले चाहेन कि अथवा मनमोहनकै सञ्चालनले चाहनु भएन कि के कारणले हो त्यो चाहिने पछि यता नामसा नसरेको हो तर के भनेदेखि त्यो चाहिँ मनमोहन जस्तो एउटा व्यक्तित्वको नामै परिवर्तन भएको हो सिनेटले परिवर्तन गरिकन नाम्सको नाम भनेको मनमोहन एकाडेमी मेडिकल साइन्सको रूपमा चाहिँ सिनेटले पास गरिसकेका छ हामी अन्तिममा छौँ धेरै विषय छलफल गऱ्यौँ अन्तिममा डाक्टर भण्डारी केही छ यस विषयमा तपाईँ मध्यस्थकर्ता रूपमा के भन्न सक्नुहुन्छ दुई तिनवटा कुराहरू एउटा लगानीकर्ताहरूको लगानी डुब्ने वातावरण बन्नु
हुँदैन, त्यो राम्रो कुरा हो. तर त्यसैका नाममा मेडिकल शिक्षा र स्वास्थ्य क्षेत्रमा विकृति सृजना गरिनु पनि हुँदैन. अहिलेको मुख्य समस्या विकृति अन्त्य गर्ने भन्ने हो. एउटा सिस्टमभित्र बस्नु पऱ्यो, त्यो सिस्टम भनेको ऐनभित्र बस्नुपर्छ. र अहिलेको गोविन्द केसीको मागलाई मनमोहनसँग जोडिनु हुँदैन, उहाँको विशुद्ध छुट्टै माग हो. यो ऐन आइसके पछाडि सिस्टमभित्र जान्छ र त्यो सिस्टमले गभर्न गर्छ भन्ने कुरो. त्यसैले हामीले सिस्टमको पक्षमा बस्नुपर्छ. सिस्टमले कसैलाई काखा र कसैलाई पाखा गर्दैन र सिस्टममा जाउँ भन्ने कुरा हो. हस् त, तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु. यो तपाईँहरू आफ्नो ठाउँमा बसेर यो जुन किसिमको जटिल समस्या देखिएको छ हल गर्ने प्रयास गर्नुहोला, र छलफलमा सहभागिता जनाइदिनु भएकोमा तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु. धन्यवाद दाजु, धेरै धेरै धन्यवाद. आज हामीले डाक्टर केसीको 11 अनसनसँग जोडिएर यो शिक्षा स्वास्थ्य शिक्षा क्षेत्रमा देखिएका विकृति र त्यो सँगसँगै यो विधेयकमा र त्यो सँगसँगै अन्य विषय पाटामा पनि हामीले छलफल गऱ्यौँ. आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष डाक्टर ढुनीराज पौडेल, त्यसै गरी मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानका सचिव डाक्टर रामकुमार अधिकारी, र त्यसै गरी अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी. उहाँलाई आभार व्यक्त गर्दै आजको विषय प्रसङ्गलाई यहीँ टुङ्ग्याउँछु. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्. नमस्ते.